नमस्कार आदि दर्शक, आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हामी समग्र देशको राजनीतिक विषयवस्तुमा चिरफार गर्दैछौँ। यतिखेर सत्तारूढ दलले वामदेव गौतमलाई राष्ट्रिय सभाको सांसद बनाउने निर्णय गरिसकेपछि सबैको ध्यान त्यतातिर केन्द्रित भएको छ। चुनाव हारेको व्यक्तिलाई किन राष्ट्रिय सभाको सांसद बनायो भनेर बहस पनि सुरु भएको छ। राष्ट्रिय सभाको गरिमा, प्रतिष्ठा र ख्याति साँच्चीकै बस्नको लागि अब के गर्नु पर्ला त? वामदेव गौतम अर्थमन्त्री र उपप्रधानमन्त्री बन्ने सम्भावना कति छ त? अहिलेको पछिल्लो राजनीतिक घटनाक्रमको बारेमा आज हामी विशेष रूपमा चर्चा गर्दैछौँ। यसका कानुनी पाटाको बारेमा र आर्थिक क्षेत्रको बारेमा र राजनीतिक विषयवस्तुको बारेमा पनि आज हामी गहिरो समीक्षा गर्दैछौँ। तपाईँहरू सबैलाई थाहा छ, जनता जान्न चाहन्छन् कार्यक्रममा हामी देशको हरेक विषयवस्तुमा हामी छलफल गर्छौँ प्रत्येक दिन। र कोरोनाको संक्रमण फत्तै बढिरहेको छ। रोकथाम र नियन्त्रणको लागि सरकारले अब बिस्तारै कम्मर कसेर निर्णयहरू गर्दैछ। वीर अस्पताललाई कोभिड अस्पतालको रूपमा सरकारले अगाडि बढाएको छ। यो राम्रो कदम हो, यो पहिल्यै गर्नु पर्थ्यो, भर्खरै आएर सरकारले गरेको छ। त्यसैले आजको कार्यक्रममा हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्दैछौँ। र सरकारले स्पष्ट रूपमा भनेको छ कोभिडको उपचार छैन, भ्रम फैलाउन पाइँदैन, भ्रम फैलाउनेलाई हामी कारबाही गर्छौँ भनेर आज सरकारले घोषणा पनि गरेको छ। यसबारेमा पनि आजको कार्यक्रममा हामी विशेष रूपमा चर्चा गर्दैनौँ कोभिडको बारेमा, कोरोनाको बारेमा, सङ्क्रमणको बारेमा। तर आज हामी देशको मूल नीति, राजनीतिको बारेमा र कानुनको बारेमा, देशको विधायिकाहरूको बारेमा र दलका शीर्ष नेताहरूको बारेमा, चुनाव हारेको व्यक्तिहरूको बारेमा, राष्ट्रिय सभामा गइसकेपछि नारायण श्रेष्ठ वामदेव गौतमको अब नेपाली राजनीतिमा सरकारमा इन्ट्रीको बारेमा, सम्भावनाको बारेमा, चुनौतीको बारेमा प्रधानमन्त्री केपी शर्मा ओली यतिखेर रणनीति बनाउँदै हुनुहुन्छ, जोखाना हेर्दै हुनुहुन्छ। वामदेव गौतमलाई अझै पनि उहाँले राष्ट्रिय सभाको सांसद बनाउनुको लागि आधिकारिक रूपमा क्याबिनेटबाट राष्ट्रपति सामु सिफारिस गर्नुभएको छैन। त्यो हेर्न बाँकी छ, कहिले गर्नुहुन्छ। त्यसैले आजको कार्यक्रममा हामी समग्र रूपमा राजनीतिक विषयवस्तुमा बहस गर्दैछौँ। केही समयको विश्रामपछि म पुनः आउनेछु। आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हामी राष्ट्रिय सभामा कस्ता व्यक्तिलाई पठाउनु पर्छ, राष्ट्रिय सभा कसका लागि हो, यसबारेमा विशेष रूपमा चर्चा गर्दैछौँ। हाम्रो बीचमा 3 जना व्यक्तित्व हुनुहुन्छ। नेपाल कम्युनिस्ट पार्टीका नेता बलराम बास्कोटाजी, तपाईँलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। नेपाली कङ्ग्रेसका नेता गोविन्दराज पोखरेलजी, तपाईँलाई पनि कार्यक्रममा स्वागत गर्न चाहन्छु। र वरिष्ठ अधिवक्ता बालकृष्ण नेउपानेजी, तपाईँलाई पनि कार्यक्रममा स्वागत गर्न चाहन्छु। धन्यवाद। तीनैजनालाई म कार्यक्रममा स्वागत गरिसकेपछि वामदेव गौतम अहिले राष्ट्रिय सभामा किन जानु भन्नुहोस् त? के कारणले जानु? वामदेव गौतम राष्ट्रिय सभामा जानुपर्ने कारण चाहिँ पार्टीको निर्णय नै हो। सबभन्दा महत्त्वपूर्ण कारण चाहिँ पार्टीको निर्णय हो। अब यहाँले किन जानुपर्ने भनेर जुन चाहिँ प्रश्न गर्नुभएको छ, पार्टीले वामदेव गौतमको आवश्यकता महसुस गर्यो, त्यसकारण पार्टीले निर्णय गर्यो। होइन, पार्टीले आवश्यकता महसुस गर्यो कि वामदेव गौतमको चाहना हो, रुचि हो? उहाँले स्पष्ट रूपमा भन्नुभएको छ म आफै जान चाहन्छु भनेर, माग त उहाँले गर्नुभएको। पार्टीले निर्णय गरिसके पछाडि उहाँले पार्टीको निर्णय म शिरोधार्य गर्छु भन्नुभएको। वामदेव गौतमको रुचि आज राष्ट्रिय सभामा गएर सरकारमा जाने हो? पार्टीको एउटा क्याडरको, पार्टीको एउटा नेताको, पार्टीको एउटा सिपाहीको आफ्नो चाहना हुँदैन। पार्टीको चाहना नै आफ्नो चाहना हुन्छ। होइन, पार्टीको आवश्यकता हो त राष्ट्रिय सभामा वामदेव आज हो, त्यसमा कुनै विवादै छैन। होइन, चुनाव हारेको व्यक्ति राष्ट्रिय सभा जान मिल्छ? तपाईँले नेपालकै इतिहास पनि कोट्याउनुहोस्। नेपालको इतिहासमा सन्त नेता कृष्णप्रसाद भट्टराई 2015 सालमा चाहिँ आम निर्वाचनमा पराजित हुनुभयो गोर्खाबाट, उहाँ सभामुख हुनुभयो। त्यसकारण आवश्यकताले औचित्यता पुष्टि हुन्छ र आवश्यकता। अनि त्यस पछाडि कमरेड माधव कुमार नेपाल चाहिँ पराजित हुनुभयो निर्वाचनमा संविधान सभाको, उहाँलाई मनोनित गरेर चाहिँ प्रधानमन्त्री बन्नुभयो। भारतकै सन्दर्भ हेर्नुहुन्छ भने पनि म धेरै टाढा जान्न, अरुण जेट्टी पराजित हुनुभएको, उहाँ चाहिँ अर्थमन्त्री हुनुभयो राष्ट्रिय सभाबाट। त्यसै गरी मनमोहन सिंह राष्ट्रिय सभा उसमा पराजित हुनुभएको, राष्ट्रिय सभामा गएर प्रधानमन्त्री हुनुभएको छ। त्यसकारण राजनीति तपाईँहरू चाहना अनुरूप भन्दा पनि आवश्यकता र वस्तुस्थितिले चाहिँ निर्धारण गर्ने कुरो हो। अहिलेको वामदेवजीको परिवेश पनि त्यही नै हो जस्तो मलाई लाग्छ। अब बालकृष्ण बानेतिर जान चाहन्छु। कानुनी रूपमा छ नि, ठिक छ यो निर्णय? अब कस्तो छ भने संविधान सम्मत छ? अघि हाम्रो बास्कोटाजीले भारतको उदाहरण दिनुभयो। हरेक देशका संविधान आफ्ना किसिमका छन्।
15 सालमा भट्टराईजी जुन हारेर जानुभयो भन्नुभयो, त्यही कारणले 17 सालमा बिदा पनि हुनुभयो। यस्तै यस्तै काम गरेपछि बिदातिर जाइन्छ। अब हाम्रो संवैधानिक व्यवस्था के हो? हाम्रो प्रस्तावनामा बालिग मताधिकार, जनतामा निहित सार्वभौम सत्ता, जनता सबभन्दा ठुला मालिक। जनताले वामदेवको हकमा के भने तिमी हाम्रो शासक हुन योग्य छैनौ, तिमीलाई हामी मत दिँदैनौँ, तिमी फेरि योग्य भएर आऊ। सायद के भयो होला भने माधव नेपाल र खड्ग ओलीले त्यो चाहिँ बर्दियाका जनतालाई थाहा होला, खुला मञ्चमा के बोलेका थियो भने वामदेव सबभन्दा ठुला भ्रष्टाचारी, सबभन्दा ठुला थुन तस्कर भनेर खुला मञ्चमा गरेको भाषण मैले कानमा सुनेको छु। सायद त्यो कुरो देखेको कारणले बर्दियाका जनताले उहाँलाई भोट दिएनन्। अब भोट नदिएपछि ढोकाबाट छिर्न नसकेका पार्टीले आवश्यकता महसुस गरे नि त। पार्टी भने के? नेपाल कम्युनिस्ट पार्टी। वामदेव गौतम चाहिन्छ भने राष्ट्रिय सभा। पार्टीलाई, यो कम्युनिस्ट पार्टीलाई नेपाल सिक्किम बनाइदिन आवश्यक भयो, पाइन्छ? पार्टीलाई नेपाल चाहिँ तपाईँले भ्रष्टाचार गरेर जो म बजेट खाइदिन इच्छा भयो, पाइन्छ? यो छैन। एकछिनलाई भन्नुहोस् न, यही संविधानमा के लेखेको छ भने म संविधानकै प्रावधान लिएर तपाईँलाई भन्छु। यो संविधानको 78 को 4, पहिले 78 मा जाउँ, 78 को 1 मा धारा 76 को उपधारा 9 मा जुनसुकै कुरा लेखिएको भए तापनि भनेको यहाँ चाहिँ संसद चाहिन्छ है भनेको छ। 78 को उपधारा 9 मा लेखिएको भए तापनि राष्ट्रपतिले प्रधानमन्त्रीको सिफारिसमा सङ्घीय संसदको सदस्य नभएको कुनै व्यक्तिलाई मन्त्री पदमा नियुक्ति गर्न सक्नेछ। यो सकियो। अब 3 मा आएर के भन्नुभयो भने उपदफा 2 बमोजिम अवधिभित्र सङ्घीय संसदको सदस्यता प्राप्त गर्न नसकेमा तत्काल कायम रहेको प्रतिनिधि सभाको कार्यकालभर निज मन्त्री पदमा पुनः नियुक्तिको लागि योग्य हुने छैनन्। यो अहिले कतिवटा जिल्ला लाग्यो। एकचोटिमा यो माथिल्लो प्रावधान अन्तर्गत नियुक्ति भएर आउनुभयो। अब तिमी बारम्बार यो काम गर्छौ है, अब फेरि पाउँदैन भनौ। अब चुनाव हारेकालाई 4 मा व्यवस्था गरौँ। के भन्नु भने उपधारा 1 मा जुनसुकै कुरा लेखिएको भए तापनि तत्काल कायम रहेको प्रतिनिधि सभाको निर्वाचनमा पराजित भएको व्यक्ति त्यस्तो प्रतिनिधि सभाको कार्यकालमा उपधारा 1 बमोजिम मन्त्री पदमा नियुक्तिको लागि योग्य हुने छैन। मन्त्री पदमा एकछिन है, नियुक्तिको लागि तर राष्ट्रिय सभा यहाँ अब सुन्नुहोस्, यहाँ अब माथि छ यो 9 मा तपाईँलाई मैले 76 को 9 मा राष्ट्रपतिले प्रधानमन्त्रीको सिफारिसमा सङ्घीय संसदका सदस्य मध्येबाट, सङ्घीय संसद भनेको प्रतिनिधि सभा पनि हो, राष्ट्रिय सभा पनि हो, उहाँ राष्ट्रिय सभामा गइसकेपछि उहाँ सङ्घीय संसद, त्यसभित्रबाट प्रधानमन्त्रीले उहाँलाई मन्त्री नियुक्ति गर्न सक्नुहुन्छ। तर यही 78 को 4 ले के भन्नु भने यस्ता मान्छेलाई नो इन्ट्री हरूलाई उहाँहरू त हो, जनताले त उहाँलाई रिजेक्ट गरे। त्यसो हारेका थिए नि त हैन, एकजना माधव नेपालले चुनाव हारे प्रधानमन्त्री बन्नु उहाँले भन्नु यो के भयो भने नेपालमा जनताको भोट भन्दा 1 भोट कडा हुँदो रहेछ। 12 मध्ये दिल्लीवालाको भोट भयो भने यहाँ जो पनि हुन्छ। खिलराज रेग्मी प्रधान न्यायाधीश प्रधानमन्त्री भए, हिजो माधव नेपाल जनताले 2 ठाउँबाट हटाइदिए फेरि भए। यस्तै यस्तै गर्दै जानुहोस् न। एकछिनलाई गर्नु भयो, पाइन्छ नि गर्नु त, मान्छे मार्न पनि पाइन्छ नि, तर मान्छे मारेपछि के हुन्छ भन्ने त परिणाम थाहा होला नि। यस्तै यस्तै गर्नु हो, यो संविधान बिदा हुन्छ। गोविन्द पोखरेलजी, हजुर, संविधान बिदा हुने भयो होइन? यो अब म कानुनविद पनि परेन होइन, र यो जुन जुन अहिले एउटा चाहिँ अब वामदेवजीको जुन राष्ट्रिय सभाको पार्टीले सिफारिस गरेको छ, नियुक्ति त हुनु भएको छैन होइन। र योभन्दा पहिले नारायण काजी श्रेष्ठ लगायत आज पत्र पत्रिकामा हेर्दाखेरि धेरै मान्छे स्थानीय चुनावदेखि विभिन्न चुनावमा हारेको मान्छेलाई राष्ट्रिय सभामा पठाएको रहेछ। अब यो उहाँले भने जस्तै एउटा संविधानको अक्षरशः पालना गर्ने एउटा कुरा भयो, र एउटा कुरा संस्कार हो। एउटा चाहिँ संस्कार जस्तै तपाईँ कुनै चिज नलेखिकन पनि गर्न सकिन्छ, लेखेकै हुनुपर्छ भन्ने छैन। व्यक्ति
दुईमा भर र होइन जान चाहनुभयो होइन त्यसकाले अहिले होइन यहाँ वामदेव गौतमको कुरा मात्रै रहेन अहिले वामदेव गौतमको अब उहाँ चाहिँ नारायण काजी श्रेष्ठमा त्योभन्दा पहिले आज पत्रिकामा पढ्दा वडा सदस्य हारेको पनि बान्नु छ त्यसकाले चुनाव हारेको धेरै रहेछ त्यसकारणले यो मैले भने चाहिँ के हो भने समग्र रूपमा यो चाहिँ पहिला राष्ट्रपतिजीले नै हस्तक्षेप गर्नुभयो यो राष्ट्रिय सभाको होइन नियुक्ति गर्दाखेरि त्यहाँ विज्ञ सदस्य भनेको छ उहाँले पोलिटिकल मान्छेलाई पनि नियुक्ति गरिदिनु भयो हाम्रो अर्को एकजना थर्ड पर्सन को हुनुभएको थियो बिडारीजी उहाँ त पोलिटिसियन हो पहिला पनि सभामुख भइसक्नु भएको सभासद भइसक्नु भएको मान्छे हो भनेपछि पोलिटिसियन हो नि एकचोटि सभासद भइसकेपछि त त्यस कारणले त्यो राष्ट्रपतिजी सम्माननीय राष्ट्रपतिजीले मन्त्री परिषदको जुन पहिलाको मन्त्री परिषदको फिर्ता गरिदिनु भयो पछि नियुक्ति गर्दा पनि होइन यसमा विज्ञ मात्रले हो अहिले पोलिटिसियन भइसकेका मान्छेलाई नल्याउ भनिदिएको भए एउटा संस्कार अर्कै बस्ने थियो त्यस कारणले यो अब विभिन्न प्रकारले जुन राजनीति खेलिरहेको छ यसले चाहिँ जनतामा के हुन्छ भने एउटा राजनीतिक दलप्रति एउटा चाहिँ एक प्रकारको विश्वास कम हुँदै जान्छ र एउटा व्यक्तिभन्दा पनि प्रणालीको कुरा गरौँ व्यक्तिको कुरा नगरौँ को वामदेव जानुभयो कि नारायण काजी जानुभयो कि अरू कोही गयो भन्दा पनि प्रणालीलाई चाहिँ कसरी सुधार गर्ने भन्नेतिर जाउँ तर मुख्य कुरा चिन्तन के छ भने मलाई अहिले दुःख लागेको चाहिँ अहिले करिब चाहिँ कोरोनाबाट हाम्रो अर्थतन्त्र अब कोल्याप्स हुने अवस्थामा छ अब कर्मचारीलाई दसैँ पेस्की खुवाउन पनि मुस्किल छ र यो कोरोना अवधिभर जति पनि सरकारले काम गर्नुपर्ने थियो अब सृजनशील उपायहरू ल्याउनु पर्थ्यो अब रोल्पालाई किन धेरै लकडाउन गर्नु पर्यो रोल्पामा बाहिरबाट जाने मान्छे बन्द गरे त भइहाल्यो अथवा रोल्पा छिर्ने मान्छेलाई चाहिँ क्वारेन्टाइनमा राखेर चाहिँ त्यो रोल्पामा त कोरोना त उडेर त आउँदैन त्यसैले हामीले आर्थिक गतिविधि सृजनशील उपायहरू अपनाएर अहिले देख्नु भएको छ बाटामा मान्छेहरू चाहिँ कसरी रोएर बसिरहेका छन् अब बेरोजगार मान्छे धेरै हुन्छन् अब अलि दिनपछि जुलुस आउँछ जर्मनी जस्तो देशमा जुलुस आइसक्यो सरकारले थाम्न नसक्ने किसिम जुलुस आउँछ त्यसैले यो नेपाली कङ्ग्रेसले ग्रिल भाट्ने छैन सुन अहिले इतिहासमा पहिलोचोटि भएको छ कोरोना भइसकेपछि नेपाली काङ्ग्रेसले कार्यदल बनाएर म पनि कार्यदलको सदस्य हुँ कसरी जान सकिन्छ भनेर बुँदा बुँदा लेखेर सरकारलाई सुझाव दिएको छ म त अझ 3वटा कमिटीमा थिएँ अर्को गणेशमान सिंह प्रतिष्ठानले पनि प्रधानमन्त्रीलाई गएर भेट्यौँ तपाईँहरू यसरी जानुहोस् भनेर बजेटमा पनि यसरी बजेट ल्याओस् भनेर यस्तो कन्स्ट्रक्टिभ रूपले यस्तो सकारात्मक रूपले सरकारलाई सहयोग गरेको छ यस्तो प्रतिपक्षले अप्ठ्यारो बेलामा सरकारलाई जुन हिसाबले सहयोग गरेको छ त्यसलाई चाहिँ अन्यथा लिनु हुँदैन किन देश अप्ठ्यारोमा छ बाबा आखिरी बाटामा काम गर्ने प्रधानमन्त्री अर्थमन्त्री बनेर होइन त्यो सरकारमा आउनुभयो भने उहाँले देशको अर्थतन्त्रलाई सुधार मैले देखेसम्म दुईटा चिज अहिले त उहाँ राष्ट्रिय सभाको सदस्य पनि हुनु भएको छैन पार्टीले सिफारिस गरिसक्यो पार्टीले गरे पनि प्रधानमन्त्री हामीले देखाएको छौँ हामीले यो पार्टीका सिफारिस प्रधानमन्त्रीले कति गरिदिनु भयो कति गर्नुभएको छैन त्यो नहुँदासम्म यो कुरै मैले गर्दिनँ तर प्रधानमन्त्रीले भन्नुभएको छ पार्टीको निर्णयमा मान्छु भनेर म सँगै होला तर भइसकेको मैले त अझै 50% मात्रै विश्वास गर्छु वामदेव गौतम राष्ट्रिय सभाको सांसद बन्न सक्नुहुन्न फेरि पनि 50-50 समस्या छ 50-50 बलरामजी त्यो समस्या छ र पार्टीको निर्णय प्रधानमन्त्रीले मान्नु पार्टीले निर्णय गरिसकेपछि मलाई लाग्छ हाम्रो कम्युनिस्ट पार्टी व्यक्तिगत जिम्मेवारी र सामूहिक उत्तरदायित्वभित्र चाहिँ चल्ने हो त्यसकारण पार्टीको निर्णय गर्ने अधिकार कसैलाई पनि छैन र मलाई लाग्छ यो निर्णय कार्यान्वयन हुन्छ तर अस्ति क्याबिनेटमा किन निर्णय भएन त के कारणले भएन कुनै परिवेश होला कुनै इस्युको लागि बसेको थियो होला त्यो क्याबिनेट त्यसमा इन्टर गरेन एउटा क्याबिनेटमा इन्टर गरेन भने इन्टर हुँदैन भन्ने हिसाबले सोच्नु हुँदैन हाम्रो एकजनाको म्याच सकिसकेको छ समय सकिसकेको छ हाम्रो पार्टीको अध्यक्ष पनि हुनुहुन्छ हैन उहाँलाई हाम्रो संगठनात्मक पद्धति हाम्रो संगठनात्मक विधि सबै चाहिँ जगजाहेर छ उहाँलाई त्यसमा विज्ञ हुनुहुन्छ त्यसकारण कसैले आशंका गर्न सक्छ अझ एउटा प्रतिपक्षी दलको नेताको हिसाबले उहाँले चाहिँ अब त्यो उक्साइदिनु पनि एउटा चाहिँ होइन उक्साको होइन मैले म भन्छु दुईटा कुरा उक्साइदिनु पनि चाहिँ त्यो कुरो गर्नु भएको हुन सक्छ मलाई लाग्छ हाम्रो पार्टी यस्तो पार्टी हो जसले निर्णय गर्छ त्यो निर्णयलाई कार्यान्वयन हुन्छ योभन्दा पहिले हामीले वामदेवजीलाई लाने भनेर पहिल्यै निर्णय भएको उहाँलाई नबढाउने भनेर पहिल्यै त्यस कारणले हामीले जुन अहिले नेकपा नेपाल कम्युनिस्ट पार्टीको जुन ट्रेन्ड देखिरहेछौँ पार्टीभित्रको किचलो र प्रधानमन्त्रीको अडान किनभने अहिले देश आज चाहिँ 24 घण्टा मध्ये 18 घण्टा काम गर्ने अर्थमन्त्री चाहिएको छ यो देशमा अहिले उत्प्रेरणा नभएको निजी क्षेत्र वामदेव गौतमको एक्टिभिटी छैन क्रियाशीलता छैन होइन व्यक्ति विशेषमा नजाउँ वामदेव गौतम होस् नारायण काजी श्रेष्ठ होस् अरू पर्सन ए होस् पर्सन बी होस् एउटा प्रणालीको कुरा गरौँ एउटा चाहिँ अहिले देशको आवश्यकताको कुरा अहिले देशको आवश्यकता भनेको 18 घण्टा काम गर्ने अर्थमन्त्री चाहिएको छ तर खै त अहिले त अर्थमन्त्री छैन जस्तो बलरामजी उहाँले के भन्नु भन्दै बालकृष्ण देउपानेले अहिलेको अवस्थामा संविधान विपरीत छ
यो निर्णयहरू? बालकृष्णजीलाई मैले आरोप लाउँदिनँ, उहाँ एकदम चाहिँ वरिष्ठ अधिवक्ता हुनुहुन्छ, मेरो अनन्य मित्र पनि हुनुहुन्छ। अब हिजोसम्म हामी एउटै वडामा बसोबास गर्थ्यौँ होइन, तर उहाँलाई अङ्गुर अमिलो भएको हो कि, अङ्गुर चाहिँ अमिलो भएको हो। र नेपालमा हिजो चाहिँ त्यो परिवेश थिएन होइन, मनोनयनको पनि परिवेश थियो। त त्यो परिवेशलाई सर्लक्क छोडिदिएर अनि अब चाहिँ एउटा आलोचनात्मक हिसाबले मात्रै जुन ढङ्गले एउटा चाहिँ वरिष्ठ कानुनविद, वरिष्ठ अधिवक्ता हुनुभएको छ, उहाँले त संविधानको ध्वज उडाउनु भयो, संविधान अब सकिन्छ समाप्त हुन्छ भन्नुभयो बालकृष्ण नेपालीले। उहाँको अभिव्यक्तिले जस्तो चाहिँ हामी राष्ट्रवादी हौँ, हामी राष्ट्रियताप्रति चाहिँ संवेदनशील छौँ होइन, जुन दिल्लीले चाहिँ गर्छ भन्ने साथ उहाँको अभिव्यक्तिले उहाँको कदलाई चाहिँ उच्च राखेको छ जस्तो मलाई लाग्दैन है। दिल्लीको इसारामा सबै कुरा भएको छ भने बालकृष्ण नेपालीको आए, त्यसमा सत्यता छैन। यो अभिव्यक्ति जुन उहाँले व्यक्त गर्नुभयो नि, त्यो यसले उहाँको कद उच्च भएको छ जस्तो मैले महसुस गरेको छैन। तपाईँले त दिल्लीको इसारा भएको कुरा उहाँले मान्नु भएन, स्वीकार्नु भएन बालकृष्ण नेपालीजी। अब यो मुख जमानीमा नबोलौँ, यो कागज जमानीमै बोलौँ। हाम्रो बाँसकोटाजीलाई उहाँको पार्टीको अलिकति मेरो होइन है, फेरि हो तपाईँकै मन्त्रीका 55 सालको घनश्याम भुषाल, योगेश भट्टराई र नारायण ढकाल। यसमा चाहिँ के भनिएको छ भने एमाले गरेका 24 राष्ट्रघात। तपाईँ पनि सायद हुनुहुन्छ है, थाहा छैन। यसमा अरू धेरै कुरा नगरौँ, अहिले यो विषयसँग सम्बन्धित बुँदा नम्बर हामी 5 मा जाउँ। छैटौँ महाधिवेशनको भिडियो क्यासेट कार्यकर्तालाई थाहै नदिई एमालेका नेताले अमेरिकी खुफिया एजेन्सी सिआइएलाई सुटुक्क दिए साम्राज्यवादी अमेरिकाको निर्देशनको पालना गरे। यो मेरो भनाइ होइन, अहिलेका मन्त्री भएका 2 जना मान्छे योगेश भट्टराई र घनश्याम भुषाल। अब यसको नम्बर हामी 11 मा जाउँ। निजीकरण र उदारीकरणलाई प्राथमिकता दिने एमाले कम्युनिस्ट आन्दोलनलाई तहस नहस पार्न सुशील प्याक्रियल जस्ता अमेरिकी सिआइएका एजेन्टलाई काँधमा बोकेर पार्टीभित्र एनजिओ र आइएनजिओलाई चलखेल गर्न दिए। विश्वकै मुक्तिकामी जनताको मुख्य दुश्मन साम्राज्यवादीको नाइके अमेरिकाद्वारा सञ्चालित इन्सेकले पार्टी नेतृत्वलाई सञ्चालन गर्यो। अब अर्को म यसको 14 नम्बर। अनेरा शुभयु अरुणले, के हो अरुण मलाई थाहा छैन, फेरि ब्राकेटमा छ। तस्करको नाम सार्वजनिक गरेपछि तस्करमा नामाङ्कित व्यापारीले एमालेलाई आर्थिक सहयोग बन्द गर्ने धम्की दिए। त्यसपछि केटाहरूले यसो गरेछन्, दुःख नमान्नु होला, आइन्दा यसो गर्दैनौँ भनी तस्करसँग माफी माग्ने काम भयो। यो आधिकारिक मान्छे है, फेरि यो बुकलेट तपाईँले पनि पढायो होला। अहिले घनश्याम भुषाल र योगेश भट्टराई। अर्को उहाँलाई फेरि सम्झना देखाउँछु म। 55 साल तर्फै जस्तो लाग्छ खुला मञ्चमा। अघि मैले भने अहिलेका प्रधानमन्त्रीले र माधव नेपालले गरेको भाषण वामदेवको हकमा के भनेको, सबभन्दा ठुलो नेपालको भ्रष्टाचारी कोही छ भने वामदेव गौतम। सुन जतिले आए पनि हुन्छ। अनि के हुन्छ भने यसले सम्पन्न हुन्छ। अहिले आयो नि झलनाथ खनाललाई, झलनाथ खनालको 72 करोड सापका लागि। यहाँ 2टा सापको खतरा भयो। एउटा राजनीति साप जसले यो देश खाने भए, जसले जनता पनि खाने भए, त्यही साप पाल्न थाल्दैछन्। अब यो सापका पात्र को हुन् मलाई लाग्छ यो चाहिँ अब 2टा पार्टी विभाजित भएको। नेकपा एमाले चाहिँ महाकालीको इस्युमा विभाजित भएको। एउटा पक्षको नेतृत्व कमरेड वामदेव गौतमले गर्नुभएको, जो पछि माले भयो, र अर्को पक्ष माधव नेपालले नेतृत्व गर्नुभएको, उहाँ महासचिव हुनुहुन्थ्यो। र जहाँसम्म माधव नेपाल र कसले भाषण गरेको भन्नु, केपी शर्माले प्रधानमन्त्री, यो उहाँहरूले गरे होइन।
उहाँहरूले गर्नुभन्दा प्रदीप नेपाल हुनुहुन्थ्यो। प्रदीप नेपालले चाहिँ यो भाषण गर्नुभएको हो। 1 नम्बरको तस्कर वामदेव हो। त्यही तस्करको मुनतिर चाहिँ प्रदीप नेपालजी गएर उहाँको राजनीतिक सल्लाहकार भएर पनि बस्नुभयो। त्यसकारण राजनीतिमा आरोप प्रत्यारोप जुन हुन्छ त्यसैलाई वो बनाउने यो अदालतमा बहस पैरवी गर्दा चाहिँ यो लिखित छ भनेर भन्न सकिएला। राजनीतिमा यो चल्दैन। राजनीतिमा त एउटा आरोप हुन्छ, प्रत्यारोप हुन्छ, अनि त्यसपछि फेरि चाहिँ घुलन मिलन हुन्छ र अगाडि बढ्छ। जस्तो हाम्रो पार्टी 2टा विशाल पार्टी बनेरबाट चाहिँ बने नेकपा हो नि। हाम्रै कार्यकर्ता 2250 कार्यकर्ता माओवादीबाट चाहिँ कत्लेआम भयो छ। हामीले त्यसलाई क्षम्य गर्यौँ होइन, क्षम्य गरियो नि। क्षम्य गरेर अनि फेरि चाहिँ अहिले पर्सनल अध्यक्ष मानेर तपाईहरु सहकार्य गरेर जानुभयो, पार्टी एकीकरण गर्नुभयो। सहकार्य गर्यौँ। अहिले त पार्टी नै एउटा भयो। त्यसकारण राजनीतिमा यी चाहिँ तफसिलका कुराहरू, राजनीतिमा जे भने हुन्छ जे गरे हुन्छ। राजनीतिमा यी तफसिलका कुराहरू हुन्छन् र यसलाई चाहिँ आधार बनाएर गर्ने नि अग्रगमनमा जाँदै गइँदैन नि होइन। विभाजनतिर उन्मुख हुन्छ। अब पार्टी चाहिँ छोड्नुपर्ने स्थिति हुन्छ जसको नजिक चाहिँ हाम्रो वरिष्ठ अधिवक्ताज्यू नै हुनुहुन्छ। त्यसकारण चाहिँ राजनीति भनेको यस्तो चाहिँ एउटा चाहिँ हाइवे हो होइन, र यस्तो एउटा चाहिँ कम्बाइनेसन हो। त्यहाँ विभिन्न क्यारेक्टरका चाहिँ मानिसहरू हुन्छन्। अब जहाँसम्म उहाँले अमेरिकामा पठाए भन्यो भने मेनिपुलेसन हुनसक्छ हेर्नुहोस् होइन, कसैले पठाइदियो होला। तर म यहाँलाई स्मरण गराउन चाहन्छु, वामदेवजी गृहमन्त्री हुनुभन्दा अगाडि नेगोबी होइन, अहिले चाहिँ जो अनुसन्धान विभागको चाहिँ इन्डियन एम्बेसीमा पनि उसमा चाहिँ एम्बेसडरलाई चाहिँ पठाउनु पर्ने परम्परा रहेछ, त्यो उहाँले रोक्नु भएको। यसलाई के भन्नुहुन्छ? यहाँ पनि छ त हुन्छ। म भन्छु पार्टी नफुट्या घनश्याम भुषाल तपाईँ पनि हुनुहुन्थ्यो होला सभागिरीको कार्यक्रममा। के भन्नुभयो? नेतालाई अगाडि राखेर बिहान फलानु तस्कर आउँछ, दिउँसो फलानु तस्कर, बेलुका फलानु तस्कर, राति फलानु तस्कर। मन्त्री भएपछि कहाँ गयो? उहाँ तस्करीतिर थाल्नुभयो। एक शब्द बोल्नुभयो उहाँले, किसानका लागि मल चाहिन्छ, किसानलाई अझ म त के भन्दैछु भने एउटा मान्छेको 100 मुरी धान हुन्थ्यो मल हाल्दा, 50 मुरी धान अहिले मल नहालेर भयो भने त्यसको क्षतिपूर्ति नेकपाले दिनुपर्छ। यस्ता असक्षम मान्छेका जिम्मामा देश लगाएर अनि न किसानको हित हुन्छ, न व्यापारीको हित हुन्छ, न बुद्धिजीवीको हित हुन्छ। अब बुद्धि भएको मान्छे र पढे लेखेका मान्छे जति चाहिँ कतारमा जाने। एउटा कुरा चाहिँ मैले अलिकति अघि उहाँले महाकालीको अलिकति छ कुरो उठाउनु भयो। यही मैले भने होइन है, फेरि यो घनश्याम भुषाल र योगेश भट्टराईले भने बुँदा नम्बर 12मा पार्टी फुटेको अवस्था थियो। यो महाकाली सन्धि पार्टी फुटेको थिएन। महाकाली सन्धि दुवै सदनबाट पारित गराउन देउपासँग संसद खरिद बिक्री गर्छु भनी खड्ग ओलीले 5 करोड रुपियाँ माग गर्ने जस्ता घृणित काम गरे। महाकाली सन्धि दुवै सदनबाट पारित गराउनको लागि 53 साल भदौ 3 गते भारतीय राजदूतका शरणमा संसद र केन्द्रीय सदस्यलाई केपी र माधवले भोज खुवाउन लगे। विश्रामपछि यहाँहरू तीनैजनालाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। ठ्याक्कै मलाई बताउनुहोस्, उहाँले भनिरहनु भएको छ वामदेव गौतमको इन्ट्रीले संविधान संशोधन आजको आवश्यकता हो या होइन, भविष्यमा हामी कुरा गरौँला। उहाँलाई राष्ट्रिय सभाको सांसद बनिसकेपछि प्रधानमन्त्री बनाउने बारेमा पनि संविधान संशोधन होला। तर उहाँले भन्नुभयो वामदेव गौतमलाई सांसदै बनाउनु न प्रधानमन्त्री। त्यही त उहाँले हाम्रो पार्टी बुझ्नु राष्ट्रपतिले के गर्नुहुन्छ हेर्न बाँकी छ। उहाँले हाम्रो पार्टी बुझ्नु भएको छैन। हाम्रो पार्टी अघि नै मैले भने हामी निर्णय गरिसकेपछि त्यसको कार्यान्वयन गर्छौँ र कार्यान्वयन हुन्छ। अब जस्तो बिचमा कार्यान्वयन भएन भन्दा चाहिँ कार्यदल बन्यो, हाम्रो आन्तरिक मामला हो होइन, कार्यदल बन्यो, पार्टीलाई कसरी चाहिँ अगाडि बढाउने भन्ने एउटा निष्कर्षमा पुग्यो। अहिले चाहिँ हिजोको नै निर्णय अब कार्यान्वयनमा जानुपर्छ भन्ने चिजमा स्वयं प्रधानमन्त्रीजीले चाहिँ अभिव्यक्ति दिइसक्नु भएको वर्तमान परिवेशमा अब वामदेवजीलाई राष्ट्रिय सभामा लैजान्नन् भन्ने चाहिँ अब प्रतिपक्षको एउटा चाहिँ धर्म होला। अघि नै मैले भने अब धर्म होला एउटा भने, अर्को चाहिँ अब सत्ता पक्षभित्र अलि विग्रह होस् भन्ने आशा, त्यो स्वाभाविक पनि हो, स्वाभाविक पनि हो। मैले त्यसलाई अस्वाभाविक मान्दिनँ। तर हामी उहाँहरूको त्यो इच्छा
त्यो चाहना पुरा हुनै दिँदैनौँ। वामदेवजी राष्ट्रिय सभामा जानुहुन्छ, त्यसमा कुनै चाहिँ मन्त्री पनि बन्नुहुन्छ, प्रधानमन्त्री अनि अब बन्नुहुन्छ। उहाँले बालकृष्ण उपाध्यायज्यू जो वरिष्ठ अधिवक्ता पनि हुनुहुन्छ, उहाँले चाहिँ विभिन्न चाहिँ देखाएर संविधानका धाराहरू देखाएर यहाँसम्म विश्लेषण गर्नुभयो होइन। त्यो तर्क चाहिँ गर्ने एउटा चाहिँ कुरो हो, तर्क गर्न सकिन्छ। अझ वरिष्ठ अधिवक्ताजीले त धेरै तर्क गर्न सक्नुहुन्छ। तथ्यले ती चिजहरू प्रमाणित हुँदैनन्। किन प्रमाणित हुँदैनन् तथ्यले भने सङ्घीय सांसदको चाहिँ सदस्य भइसकेपछि ऊ मन्त्री हुने चाहिँ अधिकार चाहिँ छ। अब हाम्रो संविधानले प्रतिनिधि सभाको ऊ मात्रै प्रधानमन्त्री हुने होइन भने राष्ट्रिय सभाको चाहिँ सदस्य प्रधानमन्त्री नहुने चाहिँ जुन प्रावधान राखेको छ यो पनि डिस्क्रिमिनेटिभ हो। एउटै चाहिँ सङ्घीय संसदको क्यारेक्टर एउटै, सङ्घीय संसदको हैसियत एउटै भइसकेपछि राष्ट्रिय सभाबाट पनि हुनु पाउने प्रावधान अरू छ, इन्डियामा पनि छ, तर हामी कहाँ त्यो प्रावधान छैन। त्यसकारण म त राष्ट्रिय सभाको सदस्य पनि भइसकेको कारणले गर्दा यो डिस्क्रिमिनेटिभ उसलाई चाहिँ अन्त्य गर्नुपर्छ, संविधानलाई संशोधन गर्नुपर्छ। यसको मतलब अहिले वामदेवजी प्रधानमन्त्री हुनलाई होइन, यो चाहिँ के जाति भन्छ नि, बुढा मर्यो भन्ने पिर होइन, काल पस्यो भन्ने चाहिँ जुन चाहिँ कुरो हो। त यो चाहिँ बन्न पाउनुपर्छ। त्यसमा मैले एउटा कुरा उहाँले भन्नुभयो दुईटा कुरा, किनभने अस्ति प्रधानमन्त्रीज्यूले होइन वामदेवजी राष्ट्रिय सभाको सांसद हुनुभयो भने उहाँलाई शुभकामना छ। अब अगाडिका दिन राम्रा हुन्। मेरो जिल्लाको पनि हुनुहुन्छ, हुन त बर्दियाबाट चुनाव हार्नुभयो, योभन्दा पहिले प्युठानबाट जितेर आउनुभएको थियो। मैले भन्न खोजेको के भने जस्तै प्रधानमन्त्रीले अहिले सिफारिस गर्नुभएको छैन एउटा, र प्रधानमन्त्रीले सिफारिस कहिले गर्नुहुन्न त्यो पनि अहिले जुन प्रधानमन्त्री जुनसुकै बेला पनि गर्न सक्छ होइन, जुनसुकै बेला, तर प्रधानमन्त्रीले पार्टीका निर्णयहरू कति के कार्यान्वयन गर्नुहुन्छ यो पछिल्लो चरणमा हेर्दाखेरि एउटा शङ्का गर्ने ठाउँ त्यहाँ छ। दोस्रो जस्तै हाम्रो यहाँ बालकृष्ण न्यौपानेजी हुनुहुन्छ, भोलि कानुन व्यवसायहरू सायद प्रधानमन्त्रीले नै आफै जस्तै एमाले खोल्या जस्तै आफै पहल गर्न सक्नुहुन्छ, सर्वोच्चमा कता कता राखेर फेरि कानुनी अडचन निकालेर वामदेवजीलाई सायद राष्ट्रिय सभा सदस्य नबन्नु सक्ने सम्भावना पनि त्यति नै छ। त्यस कारणले मैले के भने अहिले त नेकपाले मात्रै निर्णय गरेको छ, त्यसमा प्रधानमन्त्री, कानुनका खेलाडीहरू र राष्ट्रपति पनि हुनुहुन्छ। त्यस कारणले अहिले भर्खरै हुनुहोला, उहाँलाई शुभकामना छ, उहाँको इच्छा महत्त्वाकांक्षा आकाङ्क्षा सबै पुरा हुन्, तर भइहाल्नुभयो भनेर अहिले पार्टी गरेर डान्स गर्ने बेला चाहिँ भएको छ। बालकृष्ण बानीजी उहाँले भन्नु राष्ट्रिय सभाको सांसदलाई प्रधानमन्त्री बनाउन पाउनुपर्छ, अब संविधान संशोधन गर्नुपर्छ। ठिक उहाँको त्यसमा तपाईँको विमति छैन होइन? 12 मुद्दे दिल्ली सम्झौताका देशमा भइसकेपछि त्यो यहाँ नराख्नु त कुरै भएन नि, राख्नुपर्छ नि। अनि अर्को के गर्नुपर्छ, अब बनाउँदा कस्तो भन्नु, हारेका बनाएर यो निर्वाचन आए पनि खारेज गरिदिउँ। किन करोडौँ पैसा खर्च गरेर चुनाव गराउने? अब उत्तर कोरिया जस्तो जाउँ, ठ्याक्क नेताले टिप्ने ठ्याप्प बनाइदिइहाल्ने। तर दुर्भाग्य दुनियाँलाई देखाउनु त प्रजातन्त्रका कुरा देखाउनु भयो, संविधान देखाउनु भयो, र कम्युनिस्टलाई सबभन्दा प्रिय चाहिँ के हुँदो रहेछ भने पद अनि पैसा। कम्युनिस्ट भन्ने यस्तो एउटा जन्तु हो जो पद र पैसा बेगर बाँच्न सक्दैन। त्यो कुरो अहिले वामदेव गौतमका लागि र यो संविधानको आत्मा भन्नुहोस् न, बालिक मताधिकार, जनतामा रहेको सार्वभौम सत्ता कहाँ प्रयोग हुन्छ? भोटमा प्रयोग हुन्छ। अब ढोकाबाट आउनु नदिया मान्छे झ्यालबाट आउनुहुन्छ, तपाईँ च्यात्नुहोस् यो संविधान। यो संविधानको आत्मा सिद्ध्याउनु उही मान्छे जस्तो सास रहन्जेली तातो रहन्जेली न मान्छे, त्यो सास गइसकेपछि त आखिर त्यसको रूप त त्यस्तै हुन्छ। यो संविधान चाँडो सिद्ध्याइदिनुहोस् न। तर यो संविधान सिद्धिविधि कसैले पनि सिद्ध्याउन सक्दैन बालकृष्ण। यो उहाँहरूले सिद्ध्याउनुहुन्छ, बाँदरको हातमा नरिवल भन्छ। कांग्रेस र कम्युनिस्टले ल्याएको संविधान हो। सुन्नु, यो कसले मिलेर ल्याएको हामीलाई पनि थाहा छ, तपाईँले भन्नु त पर्छ, तपाईँको पनि बाध्यता छ। होइन, मेरो बाध्यता छैन, हामीलाई थाहा छ। मैले सही कुरा बोले। यो कहाँबाट आएको भन्ने कुरो जनमत गरौँ न त यो संविधानको विषयमा। अहिले मात्रै केही भयो भने यो संसदीय संविधान जारी हुनेको अन्तिम बेलामा उहाँले देशभरिका नागरिकसँग सल्लाह मागेका थियो संविधानमा के राखौँ भनेर। त्यो राखेको कुरो देखाइदिउँ त। अहिले 90% मान्छेले यो देशमा हिन्दू राज्य हुनुपर्छ भनेर राय दिएका थिए। त्यो राय कार्यान्वयन भयो? कार्यान्वयन भएन।
त्यो पोको यो संविधान त पोको खोलियो। अब प्रतिशत थाहा छैन, तर सुझावको पोको चाहिँ खोलिएन। हो, अब किन खर्च होइन, अब सुशील कोइराला प्रधानमन्त्री हुनुहुन्छ सुन्नु ठीक छ, तपाईँले तिरेको ट्याक्सबाट किन दुरुपयोग भयो त पैसा? अब सुझाव चाहिँ अब किन सुझाव लिने, सुझाव नमान्ने? तर यसो छ, कसको सुझाव मान्ने? 12 बुँदेवाला मान्ने? होइन, तर युरोपको मान्ने? होइन, यो कुरा 12 बुँदेवालाको पनि सुझाव नमानेको हुनाले अहिले जुन हिसाबले छ नि, जस्तै केपी ओली नाकाबन्दी विरुद्ध अडान लिने नेता भनेर व्यापक प्रचार भएको छ नि, तर नाकाबन्दी विरुद्ध अडान लिने त सुशील कोइराला हो नि। सुशील कोइरालाले उहाँले जसलाई भन्न खोज्नु भएको छ त्यो ठाउँबाट संविधान जारी नगर भन्दै संविधान जारी गर्न लिने तत्कालीन प्रधानमन्त्रीको हैसियत त सुशील कोइराला हो, र उहाँले गर्दाखेरि नै नाकाबन्दी लाएको। तर नेपाली काङ्ग्रेसले के छ नि, अब चामल बेच्न नजाने नेपाली काङ्ग्रेस पिठो कसरी बेच्छ, त्यस कारणले त्यही कारणले होला हस्पिटलै जान नपाइकन होइन एम्बुलेन्स फेला परेन मलाई। केपी ओली चाहिँ मृत्युवरण गर्नु होइन, पर्यो। केपी ओली चाहिँ हिरो हुनुभयो, तर हिरो चाहिँ हुनु पर्थ्यो चाहिँ सुशील कोइराला, किनभने अडान लिएर संविधान जारी गरे मान्छे त उहाँ हो नि। तर हामीले चाहिँ नेपाली नाकाबन्दी गरिसक्यो, संविधान जारी गर्यो, अनि के आधारमा उहाँले सम्झौता गर्यो? बिलुवा नाकाबन्दी भन्ने पनि मलाई बोल्न दिनुहोस् है, अनुमति दिनुहोस् है। अब फेरि हामी घुम्दै फिर्दै रुम्जाटारे आउनु पर्ने चाहिँ स्थिति रह्यो। स्थिति के रह्यो भने अब उहाँ वरिष्ठ अधिवक्तै हुनुहुन्छ, उहाँलाई मैले धेरै चाहिँ भन्दिनँ। उहाँले कम्युनिस्टलाई जन्तु भन्नुभयो, म अब पूर्व पञ्च अथवा उसले कुत्ता सुत्ता भन्दिनँ, किनभने म राजनीतिक मान्छे हुँ होइन, म कसले होइन, उहाँहरूको आइडियोलोजी अनुसार उहाँहरू जानुहुन्छ। कसैलाई चाहिँ जन्तु वा कुत्ता भन्ने मेरो हैसियत होइन, म त्यो भन्दिनँ। म पनि उहाँ जस्तो वरिष्ठ अधिवक्ताज्यूलाई एउटा राजनीतिक शब्द चयन गर्न नै अनुरोध गर्छु, त्यो पाटोमा चाहिँ जान्न। अब संविधान कहाँबाट आयो भन्ने उहाँले चाहिँ सङ्केत गर्नुभयो, जुन सरासर झुटो छ त्यसलाई पुष्टि गर्नुभएको छ नेपाली काङ्ग्रेसको नेताज्यूले। अझ म त्यसलाई चाहिँ पुष्टि गर्न चाहिँ चाहन्छु, संविधान जारी नगर्नको लागि प्रेसर कहाँबाट आएको? यो त दिनको घाम जति स्पष्ट छ। अहिलेको वर्तमान परराष्ट्र मन्त्री इन्डियाको उहाँ परराष्ट्र सचिव हुनुहुन्थ्यो, उहाँ यहाँ आएर कुनै पनि हालतमा चाहिँ संविधान चाहिँ जारी नगरौँ भन्दा साथ, अनि वामदेवजीले नै सुशीलजी उहाँ गृहमन्त्री हुनुहुन्थ्यो, सुशील कोइराला प्रधानमन्त्री हुनुहुन्थ्यो। अहिले संविधान आएन भने नेपालमा फेरि संविधान नआउने चाहिँ धेरै बढी सम्भावना हुन्छ। जुनसुकै मूल्यलाई चाहिँ चुकाएर भए पनि अहिले चाहिँ संविधान ल्याउनु पर्दछ भन्ने त गृहमन्त्री र तत्कालीन प्रधानमन्त्री नै हो। र त्यस कारण उहाँ कहाँ हुनुहुन्छ भन्दा एउटा महिला जो चाहिँ महिला भन्दा साथ अहिले महिला पनि नहुनु, एउटा व्यक्ति जो चाहिँ एउटा गाउँभित्र एउटा सानो सीमित क्षेत्रभित्र चाहिँ सीमित हुन्छ नि, त उसलाई धेरै चिज चाहिँ थाहा हुँदैन। म एउटा गाउँले केटो होइन, मेरो गाउँको विषयमा गाउँदेखि बाहिर कहीँ पनि गएको छैन भनिसकेपछि म त्यही गाउँको इन्फर्मेसनमा मात्रै सीमित हुन्छु। मलाई लाग्छ वरिष्ठ अधिवक्ताज्यू पनि त्यही एउटा गाउँले परिवेश सानो पार्टीको पेरिफेरीभित्र हुनुहुन्थ्यो उहाँ, अनि उहाँलाई केही पनि थाहा छैन कि होइन इन्टरनेसनल एउटा चाहिँ हिगोमिनिजमको विरुद्ध अन्तर्राष्ट्रिय दादागिरीको विरुद्ध चाहिँ कति लडो। दुईटा कुरा अब मैले देखेको वास्तवमा चाहिँ अहिले तपाईँले चाहिँ अब वामदेवजीकै बारेमा बढी बहस गर्नुभयो। अब मैले देखेको वामदेवजीको बारेमा चाहिँ उहाँलाई शुभकामना दिनु, राष्ट्रिय सभा सदस्य हुनुभयो होइन, यो संविधान आउने प्रसङ्ग मैले जोडेँ है, हुनुभयो भने, तर हुनु भएको छैन। मलाई अझै डाउट छ, म उहाँको जिल्लावासी भएको नाताले पनि मैले स्टिल समर्थन होइन, मैले उहाँलाई होइन हुनुभयो भने शुभकामना दिन्छु, तर नहुँदै चाहिँ यो छोरी नजन्मिँदै अथवा छोरा नजन्मिँदै भोटो सिलाउने भन्ने हुँदैन कि हाम्रोतिर। पहिला भइसकेपछि मात्रै शुभकामना होइन, उहाँको पार्टीले सिफारिस गरेको छ, तर प्रक्रियामा अझै गएको छैन। अर्को कुरा मैले के भन्छु भने अहिले करिब आज हामीले यो जुन 4000 दिनभन्दा बढी 4400 जति होला, करिब दिन जति यो अहिले जति 64 सालको यो गणतन्त्र घोषणा भएपछि भएका चुनावहरूबाट जति दिन पनि सरकार बने, करिब 861 दिन चाहिँ नेपाली काङ्ग्रेसको प्रधानमन्त्रीले गरेछ। त्यति बेला संविधान पनि जारी गर्यो र स्थानीय चुनावहरू पनि गरायो। बाँकी बेलामा सबै नेकपा 300 समथिङ दिन खिलराज हुनुभएको छ। 4000 कम 600 हो कि 400 दिन जति, 4405 दिन आजका दिनसम्म 4405 दिन चाहिँ नेकपाको प्रधानमन्त्रीले यो देश चलाएको छ गणतन्त्र आइसकेपछि। र गणतन्त्र आइसकेपछि हामीले जति पनि यो अब
संविधानको अथवा अन्तरिमको बेलाको अथवा ट्रान्जिसनको बेलाको जति पनि हामी राम्रो डिरेक्सनमा चाहिँ हामी गएको छैनौँ। मैले गणतन्त्रको कारणले होइन कि नेताको कारण तपाईँ गणतन्त्र सङ्कटमा पऱ्यो भन्ने पछि होइन। अब सुन्नुहोस्, त्यस कारणले अहिले होइन सुन्नु, व्यवस्था होइन, अहिले हाम्रो गणतन्त्र सङ्घीयता अथवा हाम्रो संविधान पनि बिस्तारै यो एउटा प्रकरणले होइन, हामी धेरै हाम्रा गतिविधिले जनताप्रति वितृष्णा ल्याएको हुनाले र सुशासन कायम गर्न नसकेकाले हामी गएका छौँ। र अर्को एउटा कुरा हामीले देख्यौँ, जस्तै अहिलेको प्रधानमन्त्री त जुद्ध शमशेरपछिको पावरफुल प्रधानमन्त्री हो। उहाँ त्यस्तो पावरफुल जुद्ध शमशेरपछिको नेपालमा अहिलेसम्म कोही पनि, किन बिपीको माथि त महेन्द्रले घन्टी झुन्डाएका थिए। त्यस कारण त्यस्तो पावरफुल प्रधानमन्त्रीको पावरफुल विज्ञ नेपाल सरकारको राष्ट्र ब्याङ्क योजना आयोग सबै चिज चालेर विज्ञ मान्छे जो प्रधानमन्त्रीको सबभन्दा राइट ह्यान्ड विश्वासपात्र मान्छे अर्थमन्त्री हुँदाखेरि पनि हामीले हालत त हेऱ्यौँ। गएको 2.5 वर्षमा जति पनि तपाईँले तथ्याङ्कै भन्छु, 2048 साल र 2050 सालमा हेर्नुहोस्, 2048 सालमा निजी क्षेत्रले करिब 5500 मान्छेलाई जागिर दिएको थियो। 2050 सालमा आउँदाखेरि निजी क्षेत्रले 89,351 जना मान्छेलाई जागिर दिएको थियो है। त्यसरी रोजगारीका अवसरहरू त्यसरी सृजना भएको थियो। युवराज खतिवडाले मात्र किन, समग्र सरकारी संयन्त्रको यति किसिमको चाहिँ एक प्रकारको इन्कम्पिटेन्सी अथवा असक्षमता देखियो। मल समयमा आउँदैन है, कोरोना के भन्छ, सरकार चाहिँ आपसी झगडामा केही पनि कारबाही गर्नुभयो ठेकेदारलाई, मल नल्याउनु कारबाही मान्छे मार्न दिने अनि कारबाही गरेर हुन्छ। पहिला त मान्छे मार नदिने वातावरण पो बनाउनु पर्यो। त्यस कारणले मैले भन्न खोजेको, तपाईँले आज यो कोरोनाले देश थलिएको छ, आज सुसाइड गर्ने मान्छे कति भए, बाढी पहिरोले मान्छे कति मर्यो, तर सरकारको कतै पनि राम्रो उपस्थिति यो 6 महिना त उहाँहरू झगडा गरेर नै बिताउनु भयो। अहिले अब यस्तो क्राइसिसको बेलामा 2-3वटा मन्त्री नै छैनन् जुन चाहिने मन्त्री हो होइन, सूचना दिने, देशलाई कस्तो भइरहेछ भने सूचना दिने र अर्थतन्त्र यो क्राइसिसको बेलामा दसैँ पेस्की तलब नखाउने बेलामा अर्थमन्त्री नै छैन। त्यस कारणले हामीले यो सबै जति पनि विसङ्गतिहरू छन्, त्यो नेतृत्व त्यसले विकास गर्ने एक प्रकारको भिजन र त्यो नेतृत्वले परिचालन गर्ने पनि संयन्त्र गर्न सक्ने जुन हिसाबले छ, यो कुनै पनि पारा चाहिँ देखिएन। बालकृष्ण पाण्डेजी, गणतन्त्र निर्विकल्प व्यवस्था हो हाम्रो देशमा, त्यसको विकल्प छ? विकल्प जेको पनि छ, हरेक चिजको विकल्प छ। पञ्चायतमा पनि त्यसै भन्दै नि विकल्प भन्दै देखियो नि, विकल्प त रहेछ। निर्विकल्प संसारमा केही छैन। अलिकति हाम्रो बाँसकोटाजीको कुरो गरौँ। संविधान ल्याएँ भन्नुभयो, काड ल्याउनु भयो, बनाएको त होइन रहेछ। 70 अरब खर्च भएको छ यसमा। नाटक गर्नुभयो, उहाँले भन्नु पऱ्यो यो कहाँबाट ल्याएको हो। संविधान नेपाली जनताले निर्वाचित गरेको संविधान सभाबाट निर्माण भएको, यसमा भ्रम नपर्नु। ल्याएँ भन्नुभयो, ल्याइम भन्ने त ल्याइम, म जनताको प्रतिनिधि जनता भएको कारणले मैले ल्याइम भन्नु पाइनँ। ल्याइम संविधान नेपाली एज ए नेपाली सिटिजन मैले भन्न पाउँछु। कसैले अन्तिममा छलफल गर्न पाएन यो संविधानमा। के कसले? जनप्रतिनिधि संविधान सभाका सदस्यले बोल्न पाएन। त्यो तपाईँले एकदम भ्रम हो भनि नि। हामी पनि यही समाजमा छौँ होइन, बोल्न चाहिँ पाए, तिनीहरूको सुनवाई भयो कि भएन भन्ने कुरा अर्कै हो। मान्छेले निर्देशक त अर्कै थियो होइन नि ऊ राखे, तर बहुमतले अब त्यसमा जसै जनजाति होइन, तर जनजाति तराईको एउटा समूहले यसलाई चाहिँ हामी स्वीकार गरिदिनु भनेकै हो। कालरात्रि गराएको, ब्ल्याक आउट गरेकै हो। जनजातिले पनि कुरो उठाएका हुन्, थारूले पनि कुरो उठाएका हुन्। त्यसबाट समग्र अत्यधिक बहुमतबाट होइन, अत्यधिक संसारमा सबैलाई एकैचोटि चित्त बुझाउन गाह्रो हुन्छ। अब उहाँले भन्नु बिस्तारै, तपाईँले भन्नुहुन्छ भोलि अपरिवर्तनीय त कुनै पनि छैन, त्यसको एउटा जिस्ट मात्रै अपरिवर्तनीय हो। जस्तै त्यहाँ चाहिँ अहिले धर्मको कुरा तपाईँले ल्याउनु भएको, त्यहाँ के भने चाहिँ सनातन धर्मको संरक्षण गर्ने, धर्म परिवर्तन गर्न नपाउने। अब दिनौँ धर्म परिवर्तन गरेका छ, स्कुलमा गएको छ, तर सरकार चाहिँ अहिले प्रधानमन्त्री नै मुख दर्शक छ। तपाईँले संविधानको रक्षा त प्रधानमन्त्रीले गर्नु पर्यो नि, सरकारले गर्नु पर्यो। अब प्रधानमन्त्रीले संविधानको रक्षा गर्न सक्नु भएको छैन केपी शर्मा ओलीले। यो चाहिँ जुन धर्म जुन रूपान्तरण भएको छ अथवा पैसा लोभ लालचमा जुन धर्म प्रचार भएको छ, यसलाई रोक्न सकेको छैन। सनातन धर्मको संरक्षण किन संविधानको रक्षा गर्न सक्नु भने? संविधानको रक्षा भएको छ नि, सनातन धर्मको संरक्षण। उहाँले चाहिँ हिन्दू राज्य भन्ने कुरो गर्नु, कुनै पनि हिन्दू राज्य हामीले बनायौँ भने अर्को बुद्धिस्टले चाहिँ के भन्ने, त्यस कारण चाहिँ
यो चाहिँ हिन्दू राज्य चाहिँ नरहनु अस्वाभाविक होइन होइन। तपाईँ एकदम चाहिँ त्यही हिन्दू राज्यको हिसाबले चाहिँ राजनीति गर्ने भएको हुनाले त्यसलाई हाइलाइट गर्नुहोस्, जनतामा जानुहोस्, अझ बढी जानुहोस्। हामी चाहिँ होइन एउटा चाहिँ फन्डामेन्टल उसकै हिसाबले हामी जान्छौँ। त यो त जनताले निर्णय गर्ने कुरो हो नि। तपाईँ हिन्दू धर्मको प्रचार गरेर जनमत गर्नुभयो, जनताको विषय निर्णय गर्न। जनमत त आवश्यकता अनुसार हुन्छ। तपाईँले भन्दा साथ जनमत त हुँदैन नि। यो 12 बुँदेवालाले निर्णय गरो। 12 बुँदे के हो त? तपाईँले दिल्ली डिरेक्टेड भन्नुभयो, मैले जनता डिरेक्टेड भने। जनता चाहिँ नेता चाहिँ कहाँका डिरेक्टेड? अहिले त म के भन्दैछु भने यो संविधानको जग 12 बुँदे दिल्ली सम्झौता, संविधानको जग 12 बुँदे हो। त्यसमा कुनै कुनै पार्टीको जग 12 बुँदे दिल्ली सम्झौता, यी नेताको जग 12 बुँदे दिल्ली सम्झौता। 12 बुँदे सम्झौता भन्नुहोस् न, किन दिल्ली सम्झौता? दिल्लीमा भएको कारणले कुनै ठाउँमा हुन सक्छ सम्झौता, कुनै ठाउँमा हुन सक्छ। त्यो राष्ट्रिय हितको लागि छ कि छैन? महत्त्वपूर्ण सम्झौता कस्तो राष्ट्रिय हितको लागि छ कि छैन, त्यसले महत्त्व राख्दछ होइन। 12 बुँदे सम्झौता राष्ट्रिय हितको लागि थियो। त्यसले त्यो सम्झौताले सनातको चाहिँ धेरै वर्षदेखि रहेको निरङ्कुश राजतन्त्रको अन्त्य गरेको छ, गणतन्त्रको स्थापना गरेको छ, जनतालाई दुईटालाई मैले यसो छ। 12 बुँदे सम्झौताको मुख्य मकसद चाहिँ द्वन्द्वमा जुन माओवादीले देशलाई द्वन्द्वमा डारेको थियो त्यो माओवादीलाई मूलधारमा ल्याउने कुरा थियो, मूलधारमा ल्याउने कुरा थियो। तर पछि जुन उहाँले पनि एउटा आरोप लगाउन सही छ, किनभने जुन गणतन्त्र घोषणा गरियो अथवा धर्मनिरपेक्ष जुन गर्यो त्यो चाहिँ त्यो गणतन्त्र चाहिँ होइन, तिनटै बाबुराम भट्टराईले खुद चाहिँ हामीलाई सेरेमोनियल किङ चाहिन्छ कि होइन, एउटा सेरेमोनियल किङ भन्नुभएको थियो नि के अरे, अथवा के एउटा किङ पनि भन्नुभएको थियो, बेबी किङ, गिरिजाप्रसादको बेबी किङ भन्ने कुरा थियो। गिरिजाले बेबी किङ, बाबुराम भट्टराईले कल्चरल किङ भन्यो। त्यो के वास्तवमा त्यो 12 बुँदेमा राजालाई हटाउने भनेर त्यस्तो स्पष्ट लेखेको छैन होइन। तर 12 बुँदेको मुख्य मकसद के छ भने देश द्वन्द्वमा गयो, देशको अस्तित्व नै खतरामा पर्न थाल्यो, त्यसलाई चाहिँ शान्तिमा ल्याउँ भन्ने एउटा कुरा भयो। त्यसपछि सायद विभिन्न पार्टीहरू बिच अन्डरस्ट्यान्डिङ हुँदाखेरि राजाले पनि केही आफ्नो अधिकार त्याग्न चाहेनन्, भएको अधिकार, त्यसरी चाहिँ बेबी किङ अथवा कल्चरल किङ नआएको हुनसक्छ, किङडम नआएको हुनसक्छ। त्यसपछि यो जुन हाम्रो धर्मनिरपेक्षता पनि एकैचोटि घोषणा भयो अनि गणतन्त्र पनि त्यसरी घोषणा भयो। तर त्यहाँ के थियो भने केही 2/3 जति त कमसेकम नेकपा एमाले र नेकपाले काङ्ग्रेसका, नेकपा माओवादीका त मनोनित गरेर ल्याएको थियो तिनीहरूलाई, अरू त चाहिँ निर्वाचितै मान्छे रिइन्स्टेट गरेको संसदको घोषणा भन्दा पनि बाहिर गयो। त्यसकारणले तर यसो छ, त्यसलाई चाहिँ पछि भएको चुनावमा यदि नेपाली जनताले चाहन्थे भने त्यसलाई रिभर्स गर्न सक्थे। चुनावमा त जस्तै राप्रपा उहाँको पार्टी गएको थियो, अत्यधिक हामीले राजतन्त्र मान्छौँ, हिन्दू धर्म ल्याउँछौँ भने जनताले भोट हाल्न सक्थे नि त। अहिले पनि कुनै पनि पार्टीले नेपालले संविधानले त्यो चाहिँ फेरि एकदम हाम्रो चाहिँ त्यो हिन्दू धर्म र संविधान त्यसै छ कि, जस्तै संविधानमा के भनेको छ नि, ल राजतन्त्र पुनर्स्थापना गर्छौँ, हिन्दू धर्म ल्याउँछौँ भनेर पार्टी चुनावमा गयो भने सरकारले के गर्दैन, पार्टी त जान्छ नि चुनावमा त। तर के जनताले यो, किनभने हामी कम्तीमा पनि लोकतन्त्रमा छौँ। निर्वाचन आयोगले हिन्दू धर्म कायम गर्छु, सङ्घीयता खारिज गर्छु, नेपालमा चाहिँ राजतन्त्र संस्था स्थापना गर्छु भनेर चाहिँ पार्टी दर्ता होइन, पार्टी दर्ता गर्न पाएन। तर हामीले संविधानले होइन, राष्ट्रिय जनमोर्चाले संघीयता विरुद्ध छाया चाहिँ निर्वाचन आयोग भएको कारणले ऊ आफै बढी होइन, सैद्धान्तिक रूपले त्यहाँ नगर्ला, तर राष्ट्रिय जनमोर्चाले चाहिँ संघीयताको विरुद्धमा गर्छ। हुन त ऊ आफै प्रधानमन्त्री भयो त्यही संविधानमा, सँगै अहिले प्रदेश सभा पनि सदस्य छन्, तिनीहरू अब भन्ने र गर्ने गर्छन्। अब यतापट्टि चाहिँ त्यो कमल थापाले पनि गएर संविधानमा हस्ताक्षरै गर्नुभयो होइन, चित्रबहादुरदेखि कमल थापा सबैले संविधानमा हस्ताक्षर गर्नुभएको छ नि तराईको दलहरू बाहेक। म दुईटा कुरा, संविधान हुन्छ जे भए पनि लास्टमा यदि उहाँहरूले भनेको कुरा पनि जनताले अत्यधिक मत उहाँहरूलाई दिन सक्थे होइन, अथवा संघीयता चाहिन्न भन्ने पार्टीलाई जनताले अत्यधिक बन्द, किन जनता होइन जनमत होइन, चुनाव पनि जितेर चुनावबाटै जितेर आउन सक्छ बाबा। ल अहिले तपाईँले एजेन्डा पस्केर निर्वाचनमा त अस्ति स्थानीय निर्वाचन भयो थियो, त्यहाँबाट जित्नु पर्थ्यो, अस्ति संसदको निर्वाचन भयो थियो, त्यहाँ जित्न सकिन्थ्यो, किनभने अल्टिमेट त जनता नै। समस्या के छ भने पैसा छ नि त देश, होइन सबैतिर पैसाले कारखाना बेचेको छ, वाइन बढी बेचेको
बालुवाटार पैसाले मात्रै पैसाले सेल बेचेको छ मैले नाम अनि लिन रक्सी र उहाँका गन्जी लाएर सूर्यका गन्जी लाएर खसी काटेको त सामाजिक सञ्जालमा जनतालाई त्यति मूर्ख सामाजिक सञ्जालमा यो जनताले नानी मैयालाई पनि जिताएको छ जनताले रिस्यो भने के गर्छ भन्ने जनता अहिले होइन नानी मैयालाई जिताएको त कति सालमा हो पञ्चायतको बेलामा हो हामी साना साना त्यस कारणले त्यति 38 सालमा चाहिँ जनता त्यति सचेत थियो कि सरकार पञ्चायत व्यवस्थाको विरुद्ध नानी मैयालाई जिताइयो र आज त 2017 सालको जनता हो फेसबुक छ मेसेज छ हरेक चिज चाहन्छ भोलि बालकृष्ण न्यौपानेले यो देशमा हिन्दू धर्म चाहिन्छ राजतन्त्र चाहिन्छ भनेर पार्टी खोलेर जाँदाखेरि ल ठिक छ भनेर भोट दिन सक्छ बलराम बासकोटाले यो देशमा अब जम्मा 6 जना मात्रै सांसद राख्नुपर्छ भनेर एजेन्डा लिएर गएर जनताले मन परायो भने त्यो दिन्छ त्यसैले सबै चिज अहिले जनतामा छ त्यसलाई एजेन्डा कसरी बेच्न सक्छौं जनताले तपाईहरुको भनाइ अनुसार तपाईहरुको चाहना अनुसार काम गर्न पाउने हो कि नपाउने हो त हेर्न पाउँछ हैन तर जनताले सधैँभरि मौका दिँदैन हैन उहाँले भनेको जनतालाई अलिकति इन्ड्युस गर्ने अलिकति इन्फ्लुएन्स गर्ने पैसा होला तर पैसाले मात्रै चुनाव जित्दैन निर्देशन जनताले मान्नु कस्ता ठुला नेता हारेका छन् पैसाले मात्रै जित्ने भए वामदेवै हारे नि त्यसैले पैसाले मात्रै चुनाव यो अभिव्यक्ति वरिष्ठ चाहिँ एउटा के भन्छ नि डिप्रेस्ड साइकोलोजीको अभिव्यक्ति हो कि व्यक्तिगत नभनौँ होइन व्यक्तिगत होइन नि त्यो हुन्छ किन भन्दा सानो चित्रबाजीहरूको पनि त्यो हुन्छ अहिले अलिकति राप्रपाभित्र पनि त्यो छ पार्टीभित्रकै कुरोले गरे मैले उहाँलाई चाहिँ उ गरेँ होइन अब चुनावमा जनताले चाहिँ नपत्याइदिदी जनताले नपत्याइदिसकेपछि अब नारा चाहिँ दिनुपर्ने गरिसकेपछि पञ्चायत विरुद्ध पञ्चायतमा कतिजना भाग लिए नि त द्रोणाचार्य छेत्री जागृत भेटवाल पद्मरत्न तुलाधर भाग लिएर कतिजना जित्नुभयो पञ्चायतभित्र गएर सम्झौता राष्ट्रियता बुझाउनु भयो अब त्यो तपाईँ खुला मञ्चमा भाषण गर्नु न तपाईँले निर्वाचन आयुक्त नियुक्ति गरे मान्छे उनको किताब छ त्यो किताब आत्मवृत्तान्त के हो 142 पेजमा भारतीय राजदूतले उनलाई के भन्नु अरे भने नेपालका नेता के भएका हरेकले आएर मलाई प्रधानमन्त्री बनाइदिए मन्त्री बनाइदिए गिटगिट्याउँछन् ती यो व्यवस्थाका समर्थक फेरि ती भोजराज पोखरेल सार्वभौम सत्ता कहाँ लागेर बुझाउनु भएछ भारतीय दूतावासमा तपाईले हामीले भारतको विरुद्ध लडेको इतिहासलाई चाहिँ देख्दै देख्नु अरू कसैले एउटा प्रशासकले एउटा व्यक्तिले लेखेका उसका कुराहरू मेनिपुलेटेड एलिमेन्ट्सहरूले प्रचार गरेका कुराहरूलाई चाहिँ अब भन्नुहुन्छ त्यो पनि हामी खुला हाम्रो पार्टी खुला किताब जस्तै छ नेकपाले यसो गर्यो भनेर जनतामा जानुस् जनमत ल्याउनुस् अब 2-2.5 वर्षमा चुनाव भइहाल्छ हैन तपाईको पार्टी चुनावमा जानुस् चुनावमा गइसकेपछि विजय प्राप्त गर्नुस् जनआदेशलाई हामी स्वीकार गर्छौं अब अर्थमन्त्री खाली छ हजुर अर्थमन्त्रालय खाली छ हजुर कसलाई अर्थमन्त्री बनाउने त्यहाँबाट सुरु गरौँ अब अर्थमन्त्री जस्तो चाहिँ युवराजजी पनि यो अर्थमन्त्रीको लागि फिटे हो केही पनि भएन भन्ने जस्तो चाहिँ उहाँको इकोनोमी डाउन हुनुको पछाडि कोरोना महामारी कोरोना भन्दाखेरि तपाईहरुले भन्नु होला कोरोना एउटा चाहिँ कोरोना आउनु भन्दा अगाडि पनि नेपाली कांग्रेसले रित्तो पारेको ढुकुटीलाई श्वेत पत्र जारी गर्दै देशको आर्थिक स्थिति यस्तो छ है भनेर छर्लङ्ग देखाइदिएर आर्थिक चाहिँ इकोनोमी उठाउने काम चाहिँ केपी ओली सरकारले अब त्यसमा विशेषतः युवराजजीको भूमिका रह्यो अब युवराजजीले राजीनामा दिइसक्नुभयो तपाईले भन्न खोज्नुभयो अब को चाहिँ अर्थमन्त्री हुने भन्दा अहिले हाम्रो प्रधानमन्त्रीजी स्वयं अर्थमन्त्री हुनुहुन्छ अब अनपढ नजानेको के अरे ऊ चाहिँ निरक्षर मान्छेहरू पनि चीनको इतिहासलाई हेर्ने भने फेरि उहाँ त तेरो कम्युनिस्टमा त एउटा डिक्टेटर भयो हुनाले जे पनि हुन्छ भन्नु होला चीनको उसमा चाहिँ लिलिसान भन्ने हुनुहुन्थ्यो उहाँ चाहिँ साक्षर मात्रै हुनुहुन्थ्यो उहाँ अर्थमन्त्री भएर चाहिँ 10 वर्ष चलाउनु भएको छ त्यसकारण कस्तो व्यक्ति अर्थमन्त्री बन्ने भन्ने वामदेव गौतम अर्थमन्त्री बन्नको लागि योग्य हो कि होइन किन नहुने अब मैले भने नि मैले कृषि क्रान्तिको पनि एउटा व्याख्याता हो उहाँ हाम्रो पार्टीको नेता हो हैन हाम्रो पार्टीको एउटा चाहिँ इमानदार नलेजेबल डेडिकेटेड चाहिँ हो र उहाँले चाहिँ
अर्थ मन्त्रालय चलाउनु हो भने राम्रोसँग चलाउन सक्नुहुन्छ भन्ने चिजमा आई एम कन्फिडेन्ट। त्यसो भए प्रधानमन्त्री केपी शर्मा ओलीले वामदेव गौतमलाई अर्थ मन्त्रालयको जिम्मेवारी दिन सक्नुहुन्छ, त्यो सम्भावना छ? प्रधानमन्त्रीको चाहिँ स्वेच्छामा भर पर्ने हो, कुन मन्त्रालय कसलाई दिने, उहाँले मन्त्री बनाउने कि नबनाउने भन्ने चाहिँ होइन प्रधानमन्त्रीको। यिन कानुन र संविधानले उहाँलाई अर्थमन्त्री बन्नको लागि रोक्दैन। किन होइन, पहिला बलरामजीको आदरणीय बलरामजीको एउटा तथ्याङ्क आयो, नेपाली काङ्ग्रेसले ढुकुटी नृत्य गरायो भनेर। मैले 2064 सालमा जब गणतन्त्र आयो, गणतन्त्र आइसकेपछि यो देशमा 73% समय नेपाल कम्युनिस्ट पार्टीको प्रधानमन्त्री भएको छ, 20% समय नेपाली काङ्ग्रेसको प्रधानमन्त्री भएको छ। त्यो भनेको सुशील कोइराला हुनुभयो, उहाँले संविधानमा जोड गर्नुभयो, त्यसपछि शेरबहादुर देउवा हुनुभयो, संविधान कार्यान्वयनमा लाग्नुभयो, र 20% समय नेपाली काङ्ग्रेसको सरकार भएको प्रधानमन्त्री भएको छ, 73% समय नेकपाको भएको छ, बिचमा अलिकति खिलराज रेग्मी कति 200 समथिङ 81 दिन कति दिन हुनुभएको छ। भन्दाखेरि शासन आफूले गर्ने अनि काङ्ग्रेसले रित्तो पारे। बरु काङ्ग्रेसले ल्याएको अर्थतन्त्रले जुन अहिले युवराज खतिवडा जानुभयो, कुनै पत्रिकामा उहाँले नौलो चिज केही गरेर देखाउनु भयो भनेर आयो, उहाँले चाहिँ श्वेतपत्र जारी गर्नुभयो, त्यो आफैलाई गाँडो भयो। किनभने मैले केही सुधार गरेँ, त्यसमा त केही लास्टमा यदि हिम्मत हुन्थ्यो भने श्वेतपत्रका यो तथ्याङ्क मैले यो सुधार गरेँ भने देखाउन सक्नु भएन नि। त्यस कारणले नेपाली काङ्ग्रेसले ल्याएको जस्तै भ्याट सिस्टम हुन्छ, मलाई थाहा छ रामशरण म दुनियाँका यहाँ पुतला जलाइयो भ्याट सिस्टम ल्याउँदाखेरि, पहिला 20 लाखसम्म नगर्नेलाई भनेर ल्याइयो, पछि बल्ल भ्याट सिस्टम आयो। त्यस कारणले जति पनि आज 73% समय 64 सालदेखि सरकारको नेतृत्व नेकपाले गर्ने भनौँ, अहिले नेकपाका जुन घटक हुन्, 20% चाहिँ नेपाली काङ्ग्रेसले नेतृत्व गर्ने, एउटा संविधान बनाउने एउटा चुनाव गराउने बेलामा त्यसलाई मैले के भन्छु भने होइन, गणतन्त्र चाहिँ नेपालको संविधान सभाद्वारा होइन, संविधान सभाद्वारा चाहिँ जुन संविधान बनेपछि भएको निर्वाचन पछि बनेको सरकारको श्वेतपत्र, त्योभन्दा अगाडिको को जिम्मेवार थियो? नेपाली काङ्ग्रेस मलाई लाग्छ मूलत नेपाली काङ्ग्रेस नै जिम्मेवार छ। 47 सालदेखि 63 साल मैले थाके छैन, सुन्नुस्, 5100 दिन नेपाली काङ्ग्रेसको डाटा छ। नेपाली काङ्ग्रेसको व्यक्तिले प्रधानमन्त्री 48 साल जुन चुनाव भएदेखि चलाएको 5100 दिन छ, र अहिले केपी ओली 74 साल फागुन 3 गते भन्दा पछि गर्नु चाहिँ 3300 दिन चाहिँ नेकपा एमाले नेपाल कम्युनिस्ट पार्टीको व्यक्तिले प्रधानमन्त्री चलाएको छ, र नेकपा एमाले करिब अहिलेको पिरियडमा 5000 दिन सरकारमा सहभागी भएको छ, र करिब 1200 दिन हो कि कति दिन चाहिँ नेकपा माओवादी चाहिँ सरकारमा सहभागी भएको छ 48 सालदेखि यता। त्यसरी हेर्दाखेरि दिनै गर्नुभयो भने पनि 5000 दिन नेकपा एमाले चाहिँ सरकारमा सहभागी भएको छ 51। त्यस कारणले अहिले पनि यो चाहिँ गोएबल शैली भन्छ जुन हिटलरको हो, त्यो हिसाबले जनतामा यसरी बेचेर चाहिँ हुँदैन, तथ्याङ्कमा कुरा गर्नुपर्छ। बलरामजी तथ्याङ्क छ तपाईसँग? काङ्ग्रेसले बिगार्यो देश? अब उहाँ मूलत काङ्ग्रेसले बिगारे हो। अब त्यसमा एकदम नेकपा पनि जिम्मेवारीबाट, किन भन्दा 47 सालपछि उहाँले भने जस्तै होइन सत्तामा चाहिँ रहेको छ, मूलत नेपाली काङ्ग्रेस हो। अब त्यसमा साइड इम्प्याक्ट हामी पनि जिम्मेवार हौँला। ल मैले एउटा तथ्याङ्क भन्छु, 2048 सालदेखि 2076 चैत 17 गतेसम्म नेकाको प्रधानमन्त्री भएको 5118 दिन, यो 76 चैत 17 गतेसम्म। कम्युनिस्टको प्रधानमन्त्री भएको 3333 दिन। नेकपा एमाले सरकारमा सहभागी भयो 49,4932 दिन। नेपाली काङ्ग्रेसको प्रधानमन्त्री भएको झन्डै 200 दिन मात्रै फरक छ। त्यसपछि नेकपा माओवादी सरकारमा सहभागी भएको 2961 दिन, र नेपाली काङ्ग्रेस प्रधानमन्त्री बिना सरकारमा सहभागी भएको 900 दिन। उहाँले डाटा कुन चाहिँ पेश गर्नु कोअलिसन गभर्नमेन्ट हो, कोअलिसन गभर्नमेन्टमा धेरै चाहिँ कोअलिसन गभर्नमेन्टको नेतृत्व नेपाली काङ्ग्रेस होइन, कोअलिसन त्यही त 5100 दिन ऊ भयो, करिब 3300 दिन चाहिँ भन्दा बढी नेकपा एमाले एक्लै प्रधानमन्त्री गरेको छ। त्यसकारणले हेर्नुहोस्, एउटा मेरो अहिले भर्खरै एउटा आर्टिकल आउँछ, मैले नेपाली काङ्ग्रेसले गरेका राम्रा काम र नेपाली काङ्ग्रेसले हामीले गर्न सकेको एउटा चाहिँ अलिकति संवैधानिक जुन संस्थाहरूमा चाहिँ हामीले राजनीति कन्ट्रोल गर्न सकेनौँ। हामी पनि कम्युनिस्टकै जसरी अहिले अब 12वटा चाहिँ अब भविष्यमा हुने चाहिँ प्रधान न्यायाधीश सबै नेकपा एमालेका सदस्य भएका मान्छे हुनुहुन्छ, अब हुने चाहिँ 12 जना चाहिँ हुनुहुन्छ। त्यो खालको जुन कन्ट्रोल नेपाली काङ्ग्रेसले आफ्ना मान्छे पनि राख्नेमा हामीले चाहिँ त्यो पनि विधिमा हामी स्वीकार गऱ्यौँ।
त्यो पनि हाम्रो कमजोरी हो। अलिकति सुशासनमा हामी कमजोर पनि भएकै हो, जहाँ सुधार्नुपर्छ। र यी कुरामा व्यक्तिगत स्वार्थको लागि तर होइन, तर रिफर्म हेर्नुहोस्, लगानीको कुरा गर्नुहुन्छ, भ्याटको सिस्टम, आज रिसोर्स 10 वर्ष अर्थतन्त्र माओवादीले ध्वस्त पार्दाखेरि नढलेको, आज 6 महिने कोरोनाले चाहिँ अर्थतन्त्र ढल्ने गरेर 10 वर्ष माओवादीले कोरोनाभन्दा खतम पारेको थियो, सबै बन्द थियो, तै पनि देश त धान्यो नि त। अलिकति है, उहाँ त इकोनोमिस्ट हो, उहाँलाई बढी जानकारी होला। पञ्चायत कालमा 70% विकास खर्च, 30% सामान्य खर्च। 47 सालको संविधानमा आइपुग्दा 60-40 भयो, 60 विकास खर्च, 40 सामान्य खर्च। अहिलेको सरकारले 83% सामान्य खर्च, 17% विकास खर्च छ। अर्थात् अहिले 844 संसद छन्, 144 मन्त्री छन्, 8 वटा राष्ट्रपति छन्, 8 वटा प्रधानमन्त्री छन्, 8 वटा सभामुख छन्। यी सेता हात्ती राखेर तपाईँ भन्नुहुन्छ नि साँचो जस्तो बनाइदिया छ, इँटा त्यस्तै निस्किन्छ। यो संविधान रूपी साँचो करप्ट साँचो हो। अहिले जस्तो भन्नु अर्थमन्त्रीका कुरो गर्नुभयो, प्रधानमन्त्री गरौँ। प्रधानमन्त्रीले भनेका ठोरीमा जन्मेका रामलाई ल्याएर यो व्यवस्थामा प्रधानमन्त्री बनाइदिनुहोस्, यो व्यवस्थाभन्दा बढी करप्ट हुन्छ। अर्थमन्त्री जसलाई बनाइदिए पनि हुन्छ। यहाँ तपाईँको महाराजी अर्थमन्त्री भएकै हो, अहिलेको बिजुली मन्त्री पनि अर्थमन्त्री भएकै हो, भएकै हो भनेर काम गरेको। अनि वामदेवलाई चलाइदिनु, यहाँका अर्थमन्त्री के गर्ने, घुस खाने न हो। होइन, उहाँले भनेको एउटा कुरा, 67 सालदेखि हाम्रो पुँजीगत खर्च कम हुने अनि अर्को खर्च बढ्दै गएको छ। उहाँले भनेको कुरा, यो संविधान त असफलता भयो। अब यो देशको जनसङ्ख्या र भूगोलको धाम्दो अनुसार 10 जनाको मन्त्रीमण्डलको व्यवस्था गरौँ, 100 जनाभन्दा संसद नगर्नु। यो अहिले कम्युनिस्टलाई चाहिँ कस्तो रहेछ भने हरेक कम्युनिस्टलाई पदै चाहिने, पैसै चाहिने। वामदेव अहिले खाली बस्नै सकेनन्, जनताले भन्दा पनि झ्यालबाट छिरेर पनि आउनुपर्ने। त्यसैले यो संविधान असफलतामा भइसक्यो। अब कति दिनमा यसलाई घिटिर राख्नुहुन्छ त्यो उहाँहरूको हातमा कुरा हो। होइन भने यो संविधानले अब देश चल्दैन। होइन, उहाँले भने समय आउँछ। इटलीले घटायो, अहिले सङ्घीय सांसदको सङ्ख्या 60 घटायो। अब हाम्रो बेला त्यस्तो पनि आउँछ। अहिले उहाँले भने जस्तै म के भन्छन्, यो सङ्घीयता भनेको पिरामिड हुनुपर्छ, माथि थोरै तल फैलिएर धेरै जानुपर्ने। तर हाम्रो के छ नि, माथि बल्जिङ भयो। दुनियाँ आयोग हेर्नुहोस्, एउटा समावेशी आयोग भनेपछि त्यसमा सबै हाल्यो हुन्छ। समावेशी आयोगले सबै काम गर्छ। तर एउटा कुरा के छ सर भने, यही मान्छेले, हाम्रो यही सरकारले बनाएको डिलराज खनालको आयोगले पनि यो व्यापक जुन एउटा बल्जिङ भन्छ नि अङ्ग्रेजीमा, यिनी चाहिँ सेतो हात्तीका संरचनाहरू हटाऊ भनेर रिकमेन्ड गरेको छ। तर अहिले जानुभएको अर्थमन्त्री र प्रधानमन्त्रीले त्यसलाई कानमा तेल पनि हालिदिनु भएन। त्यो चाहिँ किनभने कार्यकर्ताको व्यवस्थापन र एउटा कुरा उहाँले, मैले कुरा थपेँ एउटा, तपाईँले तुलसी गिरी चाहिँ गिरिह पञ्चायत मन्त्री हुनुहुन्न रहेछ त्यति बेला, होइन? हाम्रो विश्व पौडेलले अस्ति कान्तिपुरमा लेख्नु भएको थियो। र पञ्चायतका प्रधान पञ्चहरू आएछन्, ल हामीलाई एउटा पिए र एउटा गार्ड चाहिन्छ भनेर माग्दाखेरि जनप्रतिनिधिले त्यो पिए पनि पाउँदैन, गार्ड पनि पाउँदैन भनेर अडान लिन सक्ने तुलसी गिरी पञ्चायतको। तर संसदीय पैसा नदिउँ, कोरोना आएको छ, संसदलाई पैसा नदिउँ भन्दाखेरि अर्थमन्त्रीले सक्नु भएन। त्यस कारणले यो जुन जनप्रतिनिधिलाई तलब दिने, भत्ता दिउँ, मिटिङको भत्ता दिउँ, तलब दिने चाहिँ होइन। असफल मैले भन्दैन, उहाँ बेदाग हुनुभयो व्यक्तिगत। उहाँलाई कुनै चकलेटको केसमा, किताबको केसमा र यो सफा इलेक्ट्रिक भेहिकलको केसमा चाहिँ यसमा अलिकति उहाँलाई चाहिँ सोसियल मिडियामा बढी गाली गरे। चकलेटमा त अहिले मैले एउटा, मलाई थाहा छैन तथ्याङ्क, एकजनाले मलाई भनेको थियो, मैले क्यालकुलेसन गरेको छैन। चकलेटमा कर नघटाएर त्यो इलेक्ट्रिक कारको कर त्यही राखेको भए 3000 चाहिँ इलेक्ट्रिक कार आउन सक्थे भन्थे। तर अरू कुरामा चाहिँ उहाँले व्यक्तिगत चाहिँ कुनै त्यस्तो जस्तै हुन्छ नि, अर्थमन्त्री हुँदा बित्तिकै चाहिँ व्यापारीलाई बोलाएर पैसा माग्ने दुनियाँ, त्यस्तो व्यक्तिगत उहाँको इमेजमा दाग लाएन। तर उहाँको पदचापमा उहाँले कुनै नौलो चिज छोडेर चाहिँ जानु भएन। बलरामजी, अब तपाईँले संहिताको बारेमा उहाँले भन्नुभयो सेतो हात्ती पाले हो त हाम्रो देशमा? होइन, सेतो हात्ती होइन, तर केन्द्रमा संरचनाहरू घटाउँ, तल त ठिक छ। संरचनाहरू घटाउन सकिने ठाउँ घटाउनु पर्छ। हाम्रै दिल्लीराज खनालकै आयोगले पनि त्यसलाई चाहिँ
प्रतिवेदन चाहिँ पेश गरेको छ र अब त्यसलाई पार्टीबाट पास गराउनु पर्यो त्यो कार्यान्वयन गर्ने प्रतिवेदन हामीले गरेका कार्यदलले जुन चाहिँ प्रतिवेदन गरेको छ त्यो कार्यान्वयन गराउने गरे हो। ल बास्कोटा सरले पार्टीमा लगेर पास गराइदिनु पर्यो त्यसमा कार्यान्वयन हुन्छ भन्ने चिजमा विश्वस्त हुनुभयो हुन्छ। किन भन्दा के गर्दा चाहिँ हुन्छ भन्ने राष्ट्रिय हित नै एकमात्र चिन्ता चाहिँ हाम्रो नेकपाको हो, त्यसमा कुनै चाहिँ विवाद छैन। अब जहाँसम्म अब बेदाग अब युवराजजी बेदाग नै जानुभयो भनेर उहाँले पनि भन्नुभयो व्यक्तिगत अब कुनै न कुनै आरोप चाहिँ लाग्छ। जस्तो रामशरण महतजी चाहिँ नवोदारवादको चाहिँ यो विश्वव्यापीकरण उहाँले त्यो आरोप लाउनु फर्काउन चाहिँ सक्नु भएन फेरि। त्यसकारण चाहिँ अब उहाँले तुलसी गिरीकै उदाहरण दिनुभयो, यस्तो बोल्ड हुनुहुन्थ्यो भने उहाँकै उसमा चाहिँ गाईकाण्डको चाहिँ उहाँकै उसमा चाहिँ घटिया छ। त्यसकारण चाहिँ एउटा भइसके पछाडि जनताको आकांक्षा फजुल खर्च घटाउनेमा पुराना नेताहरू अलिकति बलिया थिए। फजुल खर्च घटाउनेमा अब जनताको आकांक्षाहरू असीमित हुन्छ। अहिलेको नेताहरू सुविधाभोगी भए भन्ने जनताको भनाइ होइन। अहिले एउटा संस्कार जस्तै एउटा संस्कारकै कुरा हो। जस्तै यत्रो अब 2 दिन गृहमन्त्री भएको मान्छेलाई गाडी चाहिँ दुनियाँ किन यो दिने पनि हटाउन सक्नु पर्थ्यो। अहिलेको सरकार भनेको के चाहिँ 2/3 जस्तै छ। यो सरकारलाई कसैले हल्लाउन सक्दैन। जुद्ध शमशेर जस्तो पावरफुल सरकार छ। अझ अर्थमन्त्रीले र गृहमन्त्रीले चाहेको भए धेरै सुधार हुन सक्थ्यो। अब नेपाली इतिहासमा जङ्गबहादुर चाहिँ को चाहिँ पावरफुल भन्थे, जुद्ध शमशेरको उहाँले उदाहरण दिनुभयो। जुद्ध शमशेर पनि पावरफुल, त्यसपछि पावरफुल भएको कोही पनि थिएन। जुद्ध शमशेरसम्म पावरफुल हुँदै आए, जुद्ध शमशेरपछि पावरफुल प्रधानमन्त्री। हाम्रो प्रधानमन्त्री पावरफुल नै हो, पावरफुल हुनुपर्छ, त्यसमा कुनै चाहिँ दुविधा छैन। किन भन्दा कन्फिडेन्टली काम गर्नुको लागि एक्जिक्युटिभ पावर भएन भने सकिँदैन। प्रधानमन्त्री अहिले चाहिँ 2/3 नेतृत्वकै कार्यक्रममा अर्थमन्त्रीमा युवराज खतिवडा हट्नुहुन्न भन्नुभयो। हट्नु पर्यो, पावरफुल हुँदो रहेछ नि तपाईँ। अनि अघिल्ला दिन अमेरिका राजदूत आएर उहाँलाई नहटा भन्नु, पावरफुल हुनुहुँदो रहेछ। अहिले त यो 2/3 सरकार अमेरिका राजदूत गएको पनि तपाईँले थाहा पाउनुभयो होइन। उहाँ कति चाहिँ डाइनामिक हुनुहुँदो रहेछ होइन। अनि प्रेसर गरे पनि थाहा पाउनु। बहुत इन्फर्मेटिभ वकिल साहब, कतै चाहिँ त्यो होइन त्यो सञ्जालसँग त इन्भल्भमेन्ट त होइन। बलराम सर रियल पोलिटिक भन्छ कि वास्तविक राजनीतिक भन्छ नि, रियल पोलिटिक हो। युवराज खतिवडालाई जस्तै उहाँले वैदेशिक ऋण परिचालन गर्न सफल हुनुभयो। उहाँको राम्रो काम त्यही वैदेशिक ऋण ल्याउनु भयो, तर त्यो ऋण ल्याएर राम्रो काममा खर्च गर्न चाहिँ सक्नु भएन। पुँजीगत खर्च स्वाट्टै घट्यो। विश्व ब्याङ्कको दबाब थियो नि त अर्थमन्त्रीबाट नहटाउनको लागि। अनि होइन रियल पोलिटिकमा विश्व ब्याङ्क होस् अथवा यिनी विकासशील देशहरूले राम्रो एउटा बुझेको टेक्निकल मान्छेलाई चाहिँ अर्थमन्त्री बनाउन चाहे होला। नेपालको संस्कार मलाई भन्नु, यदि विश्व ब्याङ्कले यदि वर्ल्ड ब्याङ्कले डिक्टेट गरेर उहाँ चाहिँ परिचालित हुनुभएको हो भने उहाँ हटेको धेरै राम्रो है। म त्यही पार्टीको हिसाबले पनि उहाँले परिचालन नगरेर तर उनीहरूले चाहिँ राम्रो मान्छे होस् भनेर चाहेर आफै परिचालन पनि भएको हुनसक्छ नि। त्यो उहाँले व्यक्तिगत रूपमा परिचालन गर्नु भन्ने मैले आरोप लाउन खोजेको होइन। त्यसो भए वामदेव गौतमलाई अर्थमन्त्री बनाउन अमेरिका चाहन्छै चाहँदैन भन्नुहोस् न तपाईँ। हेर्नुहोस्, यति अमेरिकनहरू हामीले जति भन्छ नि तपाईँको चाहिँ एउटा म सानोमा हुँदाखेरि हामी गाई गोठालो जाँदाखेरि एउटा ठुलो ढुङ्गा थियो कि हाम्रो बाटोमाथि। अनि के भन्थ्यो भने हामीले यो ढुङ्गा चाहिँ अमेरिकाले आएर फुटाउने हो रे, यो भित्र चाहिँ यति सुन छ अरे, यति भनेर खानसान भन्ने। त्यो अमेरिका चाहिँ त्यो बच्चैदेखि त्यो अब मेरो प्युठानको एउटा गाउँमा भयङ्करै ठुलो ढुङ्गो फुटाउन अमेरिका आउने, किनभने यसभित्र सुन छ कति के छ भनेर भन्थे। त्यही हो, यो अमेरिकाले नेपालको एउटा कुन अर्थमन्त्री हुन्छ भनेर त्यति धेरै। अब तपाईँ मानसै डोनाल्ड ट्रम्प चाहिँ नेपालमा केही भइरहेछ भनेर उसले चाहिँ दिनको 2 घण्टा नेपालसम्म सोच्छ। संयन्त्र पनि तपाईँको जस्तै मोदीले होइन, जस्तै भारतमा मोदीले चाहिँ नेपालमा के भइरहेछ र दिनको 2 घण्टा ब्रिफिङ लिन्छन् भने जस्तो त्यो होइन। त्यस्तो उनीहरूले चाहिँ मैले देखेको भारतको चाहिँ एकजना सहसचिव उपसचिवले हेर्छ, दिनदिनै ब्रिफिङ गर्छ, कुनै इस्यु आयो भने बल्ल संयन्त्र तात्ने हो। त्यस कारणले हामी आफ्नो आत्मबल यति कमजोर गराएछौँ होइन सबैले यो कि हामीले सबै विदेशीलाई मात्रै आरोप गर्छ। जसरी चलिरहनु भएको छ, कसैको इन्ट्रेस्टमा चलिरहनु भएको छ भने आरोप पनि छ। तर जनता छ नि, इन्ट्रेस्टमा चल्या मान्छेलाई फाल्न मिडिया छ। अहिले यस्तो मिडिया छ, तपाईँले अहिले फालेर त फेरि फाल्या मान्छे फेरि झ्यालबाट छिरिसक्यो।
होइन जनता के देखाउनुहुन्छ त? होइन त्यसकारणले यो मिडिया होइन फेरि एकचोटि गर्दा यो जनताकै अर्गान होइन ल्याउने चिज पनि जनताकै अर्गान हो। होइन यसो राजनीति यति छ कि अब अहिले उहाँ राष्ट्रिय सभामा गएपछि भोलि उहाँलाई राष्ट्रिय सभामा सिफारिस गर्ने मान्छे अथवा अर्को मान्छे भोलि अर्कालाई हराइदिन्छ जनताले। यदि जनता धेरै सचेत भइसकेका छ अहिले होइन, हामीले देखेका छौँ चुनावहरू। त्यस कारणले हाम्रो मुख्य कुरा के हुन्छ नि सही इन्फर्मेसन जनतामा देऊ। र अहिले यो नेकपा सेपाको यो नाम साम पनि चेन्ज गरिन्छ, यिनी कुनै कम्युनिस्टै होइन नि किनीहरू चाहिँ। मेरो बुवाले पनि धार्मिक कम्युनिस्ट नेपालका त्यो 55 हालमा लेखे होइन। त्यस कारणले यिनीहरू कुनै यिनीहरू कुनै अमेरिकनसित हामी त खालि यो नामले मात्रै कम्युनिस्ट भनेका हुन्, वास्तवमा कम्युनिजम कुनै डगमेटिजम होइन होइन, त्यो पुरातन पनि होइन, त्यो वेद पनि होइन। त्यसकारण चाहिँ कन्क्रिट सिचुएसनको कन्क्रिट एनालाइसिस नै मार्क्सिजम हो, कम्युनिजम हो। त्यसका अहिले कम्युनिस्टहरू कसरी अगाडि बढ्नु पर्दछ भन्दाखेरि लोकतान्त्रिक माध्यमबाट अगाडि बढ्नु पर्दछ। हाम्रो बलराम शाला चित्त बुझ्छ उहाँ पनि होइन, मैले एउटा चित्त बुझ्छ उहाँलाई। हाम्रोतिर के भने एउटा कहानी छ कि एउटा पण्डित चाहिँ जेठमा श्राद्ध गर्न जानुभएछ। जेठमा गाउँमा दुध कम हुन्छ, उहाँले खिर खाने, अनि खिर पकाइराख्यो भने एकजना कुकुर आएर खिर छोइएछ। पण्डितलाई कुकुरले खिर खानु भएन। भएपछि अनि उहाँले पण्डितजी गुरुजी कुकुरले खिर छोइदियो भने हे फेरि अर्को पका दुध छैन हजुर, गाउँबाट बल्ल बल्ल जम्मा गरेर लिएर आएको भन्दा। अनि कस्तो कुकुर थियो भन्दा कालो थियो। अनि के त काली कुत्तिम अति उत्तिम। ल कालो कुकुर त उत्तम हुन्छ, त्यसो खानुहुन्छ भनेर अर्थ लाउनु भयो। त्यसै मार्क्सवादलाई त्यसरी जे पायो अर्थ लाउने त्यो काली कुत्तिम अति उत्तिम चाहिँ त्यो चाहिँ राम्रो होइन। मार्क्सिजमलाई तपाईँले अगाडि बढाउनुहोस्, हामीले छोडेको छौँ, तपाईँले अगाडि बढाउनु होइन। तपाईँले मार्क्सिजमको बारेमा मैले अलिकति विद्यार्थी हुँदाखेरि थोरै पढेँ, जर्मनीमा पढाए हुनाले मार्क्सको इकोनोमिक एस्पेक्ट पोलिटिकल भन्दा पनि होइन, कम्युनिस्ट म्यानिफेस्टो सबैले पढ्छन्। त्यस कारणले त्यसरी इन्टरप्रेट चाहिँ गर्नु हुँदैन हजुर। वाणिज्य ब्याङ्कको जुन अध्यक्ष नियुक्ति हुनुभयो 55 सालमा यो कुरो पनि लेखिएको रहेछ। यसरी भन्छ 200 किलो चरसहित अमेरिकामा गिरफ्तार भएका ससुराको कारोबारमा एमाले स्थायी समितिका सदस्य ईश्वर पोखरेल संलग्न भएको कुरा खुल्न आयो। इन्टरपोलले ईश्वर पोखरेललाई गिरफ्तार गर्न आदेश दिएपछि ओली र नेपालले प्रहरी महानिरीक्षक अच्युत कृष्ण खरेल मार्फत ईश्वरलाई कारबाही हुनबाट बचाई अवैध लागु औषधि कारोबारलाई प्रश्रय दिए। अब यो उहाँको मन्त्रीले लेखेको है, सुन्नु न, दुईजना मन्त्री छन्। सुन्नुहोस् न, प्रदीप नेपालले वामदेवलाई 1 नम्बरको तस्कर भने जस्तै हो कि यो। त्यसकारण चाहिँ यस्ता चिज म अघि नै भने च्याप्टर क्लोज भइसक्यो। आरोप प्रत्यारोप राजनीतिमा आरोप प्रत्यारोप हुन्छ। तपाईँ कमल थापाजीले सूर्यबहादुर थापालाई आरोप लाग्छ कि छैन? 22 वर्ष पुरानो भयो रे। यी चिजहरु अभियोग त छानबिन त हुनु पर्यो। म त भन्छु यस्तो चिज ल्याएर एकदम वरिष्ठ अधिवक्ताज्यूले आफ्नो मैले भने हैन, तपाईका मन्त्रीले भने राजनीतिक विभाजनको बेला सुन्नुहोस्, विभाजनको बेलाको मलाई भन्दिनु न, विभाजनको बेलाको आरोप र प्रत्यारोपलाई इस्यु बनाउनु हुँदैन। जस्तो नेपाली कांग्रेस गिरिजा बाबु र शेरबहादुर सुन्नु न, गिरिजा बाबु र शेरबहादुर खोज्नु भयो हैन, आरोप प्रत्यारोप भयो, आरोप प्रत्यारोप भयो। गिरिजा बाबुले शेरबहादुरलाई चाहिँ सुन्नुहोस् न, त्यो पार्टी विभाजन भएको आरोप प्रत्यारोपलाई यहाँ ल्याएर इस्यु नबनाउनुस् हैन, त्यो त विभाजन पनि हुन्छ। ल तपाईहरुले भन्नुभएको छैन, कसले भने हैन, कमल थापा र सूर्यबहादुर थापाको बीचमा भएको छैन। कमल थापालाई तपाईको उपप्रधानमन्त्री हो कमल थापा, तपाईको पनि त नेता थिए नि, तपाईको पार्टी। यसो गरौँ, मेन कुरो चाहिँ के भने यो नेपालको जुन अहिले हामीले विशेष गरी यो सबै विवादहरू के भने यो नेकपाले एउटा व्यथिति सम्हाल्न सकेन। मेन कुरो मुख्य कुरा के भने हामीलाई आश थियो मेरो नातिनी मेरो छोरो भोलि यही देशमा बसोस् भन्ने जुन भरोसा हुन्छ नि, अहिलेको हरेक नेपाली नागरिकले आफ्ना छोरा आफ्ना छोरी आफ्नो नाति नातिनीलाई यो देशमा समृद्धि हुन्छ, राम्रो हुन्छ बाबु देशमा बस भन्ने भरोसा दिने मौका थियो। झन्नै 2/3 सरकार कुनै होइन सुन्नु, त्यस्तो काङ्ग्रेस यति 2 वर्ष काङ्ग्रेसले गरेको मैले तथ्याङ्कै लिएर आउँछु। काङ्ग्रेस नचोक्याउनुस्। त्यसकारणले अहिले चाहिँ न राजतन्त्रमाथि थियो, सबै सर्वसाधारण गणतन्त्र आस्था जननिर्वाचित नेपाली कांग्रेसले गरे नि राम्रो काम हाम्रो देशमा। त्यसकारण 40 वटा उद्योग बेच्यो, एउटा उद्योग खोलो,
यो अवस्थामा यो दुर्दशा भनौँ यस्तो संविधान हजुर। कम्युनिस्ट 6000 वटा अहिले चाहिँ सुन्नुहोस् म एउटा स्थानीय निकाय भनेको 300 साढे 300 सरकार म भन्छु कांग्रेस चाहिँ कम्युनिस्टको पछाडि लाग्यो लौडी अलिकति हामीले बीपी को बार कम्युनिस्ट धेरै हामीले लसपस धेरै कांग्रेस त बाँकी नै छैन अब। त्यसकारणले मैले सुन्नुहोस् यहाँ चाहिँ 300 वटा मान्छे जागिर गर्ने उसलाई निजीकरण गरेर त्यहाँ चाहिँ एउटा अहिले गङ्गालाल भन्ने राम्रो हस्पिटल भयो र अहिले सुन्नुहोस् अहिले 900 वटा चाहिँ छाला उद्योग छन् कि जुत्ता बनाउने उद्योग छन् 49,000 मान्छेले रोजगारी पाएका छन् 25 वटाले राम्रै कर तिर्छन् हरिसिद्धि इटा टायल कारखाना र भिरकुटी कारखानामा हाम्रो गल्ती किन भएको भने हाम्रा नेताहरू जनताहरू जेलमा थिए यो जमिन दिनको 2 गुणा रातको 24 गुणा हुन्थेन 48 सालसम्म जमिन सहित निजीकरण भयो र त्यो थाहा पाउँदा बित्तिकै गङ्गालालको निजीकरण गर्दाखेरि जग्गा दिएनन् र 465 रुपियाँ प्रत्येक शेयर जनकपुर चुरोट कारखाना एउटा 18 करोडमा बेचेको छ हरिसिद्धि 500 रुपैयाँ जग्गा। त्यसकारणले तपाईँ जनकपुर चुरोट कारखाना 465 रुपियाँमा शेयर बेच्दाखेरि पछि नेकपा एमालेको सरकार आएछ रोकिदियो आखिर हामीले कति अरब हामीले त्यो जग्गा चाहिँ त्यति बेलाको जुन जग्गाको मूल्य जुन बढ्ने कुरा थाहा नपाए हरिसिद्धि र भिरकोटी हाम्रो मिस्टेक भयो अन्यत्र कतै पनि मिस्टेक भएको छैन सालको आन्दोलनमा गोल्छासँग पैसा लिएको रहेछ त्यसबापत यो जेना मसिना नजाऊ काठमाडौँका नेवार व्यापारीसँग पैसा लिएर हरिसिद्धि हामीले म त नेपाली कांग्रेसको हैन नेपाली कांग्रेसको प्रशिक्षण विभागमा जान्छु म पढाउँछु र हरिसिद्धि इटा टायल कारखाना र भिरकुटी कारखानामा हामीले जग्गाको मूल्य दिनको 2 गुणा रातको 4 गुणा बढ्ने थाहा नपाएर मिस्टेक भयो मलाई अलिकता भन्नु अरु निजीकरणको हैन रोकिहाल्यो नि भिरकुटी मञ्च के रे भिरकुटी के रे हाम्रो अहिले जुन बाँसबारी छाला जुत्ता कारखानामा जग्गा दिएन नि त्यसपछि थाहा भइहाल्यो कि मिसिन कहाँ छन् थाहा छ तिमी अहिले हैन मिसिन अहिले 900 वटा छाला जुत्ता कारखाना छन् अहिले 900 वटा छाला जुत्ता बनाएको मिसिन कानपुरमा छ हैन अहिले 900 वटा छाला जुत्ता कारखाना अहिले औद्योगिक उत्पादन कति छ थाहा छ तपाईलाई पहिले 46 सालमा कति यो गफ पछि गरौँला यो गफ पछि गरौँला अहिले 4 छ 4 46 सालमा 7 थियो 50 सालमा 11% अहिले कति छ अहिले त माओवादी द्वन्द्वले घटायो हो डाक्टर साहब मैले माओवादीको पार्टनरको तपाईको सबभन्दा मुख्य कुरो के हो भन्दा पार्टनर त तपाईकै हो हजुर समाजवादी अर्थव्यवस्था र पुँजीवादी अर्थव्यवस्थाको बीचमा टकराउ थियो टकराउ हुनसाथ पुँजीवादी अर्थव्यवस्थाले समाजवादी अर्थव्यवस्थाको क्यारेक्टरिस्टिक्सहरु विशेषताहरूलाई पनि समाहित गरेर मिक्स्ड इकोनोमी भित्र चाहिँ चलेको थियो सोभियत संघको विघटन पछाडि अनि चाहिँ न्यू लिबरलिजमको जुन आगमन भयो त्यो न्यू लिबरलिजमले चाहिँ नेपाललाई प्रयोगशाला बनाएर केही गल्तीहरू भएको यसरी राजनीतिक विश्लेषण गरौँ डाक्टर साहब हैन यसो गल्ती दुईटा कारखाना बाहेक कहीं पनि गल्ती भएको छैन म अर्को बहसमा आउन सक्छु तथ्याङ्क सहित सरकार गल्ती भएको भए नेकपा एमाले आज चाहिँ 3300 दिन प्रधानमन्त्री भयो 49 दिन 76 सम्म 49 सरकारमा कहिले रिभर्स गरेन निजीकरणमा चाहिँ प्रतिपक्षी दलको ऐनमा प्रतिपक्षी दलको पनि उपस्थित विश्वव्यापीकरण निजीकरणले के भने गिरिजा प्रसाद कोइरालाले फलानालाई मार्देऊ भन्थे हामी त्यहाँ गएर बम पड्काउँथ्यौं फलानु चाहिँ के हो भने जस्तै सरले जस्तै जिउँदै भएका मान्छेको तथ्याङ्क ल्याएर यहाँ बहस गरे हुन्छ मरिसकेका मान्छेले उ मरेर मैले भने हैन पुष्पकमलले भने हैन उ गिरिजा जिउँदै भएको भए भनेको चाहिँ पुष्पकमलले भने अब पुष्पकमलले राजनीतिक ढंगले विश्लेषण गर्नु पर्दछ राजनीतिक ढंगले विश्लेषण गर्दा दिन्थे भने पनि अहिले गिरिजा प्रसाद कोइराला छैनन् अब त्यो मरिसकेपछि मान्छे माथि गइसकेपछि मलाई यसो गर्छु भन्ने त्यो त राजनीतिक बेइमानी अब हामी निष्कर्ष जाउँ है यो कार्यक्रमको निष्कर्ष भनेको वामदेव गौतम अब राष्ट्रिय सभाको सांसद बन्नको लागि तयार भएर बस्नु भएको छ राष्ट्रपति कहाँ पुग्दैछ प्रधानमन्त्री सिफारिस गर्दै हुन्छ उहाँको पार्टीले हैन उहाँको पार्टी सुन्नु जनताप्रति यो संविधानको विश्वास उड्छ सुन्नु हैन उहाँको पार्टीले सिफारिस कहाँ कहाँ खोजेर ल्याइहाल्नुस् हैन उहाँको देख्नु भएको थियो नि तपाईले हैन उहाँको पार्टीले सिफारिस गरेको छ उहाँ सांसद हुने प्रक्रिया अझै सुरु भएको छैन है बोलो मास्कोराजी ठ्याक्कै भन्नु छ भने मैले भने चाँडो भन्दा चाँडो नेपाल सरकारले उहाँलाई यो 2-2.5 वर्ष भन्दा बढी खान पाइँदैन यही हो खाने भन्ने कुरो चाहिँ उहाँहरूलाई पनि थाहा रहेछ त्यसपछि नेपाली जनताले उहाँलाई खान दिँदैन हिजो तपाईँहरूले खाए हुनाले त्यसको स्वाद पाउनु भएको छ र त्यो हिसाबमा तपाईँका कम्युनिस्ट पञ्चायतदेखि
त्यो हिसाबले तपाईँले हेर्नुपर्छ। मलाई त के सम्झ मैले करिब 48 वर्षको राजनीतिक झोला बोकेको, मलाई त्यो खान मतलब छैन। प्रतिगमन आदि सचियो भनेर तपाईँका नेता राजाको शपथ। तर होइन, दुईटा कुरा छ। के छ भने अब वामदेवजी हुनुभयो भने उहाँलाई बधाई दिउँ, शुभकामना दिउँ। तर ऋषिजी एउटा कुरा मान्नुहोस्, उहाँलाई उहाँको पार्टीले मात्रै निर्णय गरेको छ। यो प्रक्रिया जटिल छ, अझै पनि डाउट छ। तर म चाहिँ गर्नुपर्छ भन्नु किन यो संविधान र व्यवस्था चाँडो बिदा हुनु पर्यो नि। यस्तै काम गरेपछि नि बिदा हुन्छ चाँडो। तपाईले छ नि त अधिकार, आन्दोलनमा जानुस्, चुनावमा जानुस्, हाल्नुस्, त्यो पनि नेपाली जनतालाई छ। त्यो त विद्रोहको अधिकार पनि छ, विद्रोहको अधिकार पनि छ, प्रक्रियागत अधिकार पनि छ। प्रधानमन्त्रीले यो प्यालामा 20 पिएर यो काम गर्न प्रेसर राखेको छ र उहाँ त्यति कम चलाक हुनुहुन्न। सायद यो देशमा अरू सबै नेतालाई घुमाउने एउटा नेता थियो, तर केपी ओलीलाई घुमाउन सक्दो रहेछ त्यो मान्छे, त्यो नेताले सक्नुहुँदो रहेछ। सबैलाई थाहा छ, म नाम लिन्न। र प्रधानमन्त्रीले आफूले नपचाइकन गर्न लागेको काम चाहिँ फाइनल कन्क्लुजन। मैले बधाई छ, मेरो जिल्लाको मान्छे हुनुहुन्छ, सांसद हुनुहोला, मन्त्री हुनुहोला, राम्रो काम हो, उहाँलाई अग्रिम शुभकामना दिन्छु। तर म चाहिँ के कन्फिडेन्स छैन भने अझै पनि वामदेव गौतम राष्ट्रिय सभामा जानुहुन्छ भने म कन्फिडेन्स छैन। अब म भनिदिन्छु तपाईँ त्यो मान्छे नाम। हिजो उहाँले बोलेको कुरो भारतको कुरो बोल्नुहुन्थ्यो, अनि जे बोल्नुभयो त्यही हुन्थ्यो। अहिले भारतले उहाँका कुरा बोल्न छोडेका कारणले उहाँले भनेको कुरो हुँदैन, त्यति हो। यसो सङ्केत त्यही बुझ्नु। म चाहिँ हामीहरू आत्मग्लानीले हामी सानो भएर बाहिरकालाई गाली गर्ने पक्षमा वामदेव गौतम कस्तो नेता हुनुहुन्छ? मैले अघि नै भने वामदेव गौतम इमानदार। कस्तो नाच्नुहुन्छ सामाजिक सञ्जालमा। वामदेव गौतम इमानदार, डेडिकेटेड, अनुशासित र स्वच्छ छवि भएको व्यक्तित्व। वामदेवजीको एउटा चाहिँ के छ भने उहाँले मनमा जे आउँछ भनिदिनुहुन्छ, त्यो चाहिँ हो। अरू छविको कुरा मलाई थाहा छैन, तर उहाँले मनमा आएको कुरा चाहिँ भ्याक्कै भनिदिनुहुन्छ। थ्याङ्क यू सो मच। तिनैजना धेरै धन्यवाद दिन चाहन्छु कार्यक्रममा आइदिनु। हस्, नमस्कार।